नमस्कार हजुरहरूलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका भिडियोहरू उपलब्ध छन्। हजुरहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर ती भिडियोहरू हेर्न सक्नुहुनेछ र आफूलाई चाहिने नलेज प्राप्त गर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन साथै पुराना क्वेसन्सहरू ओल्ड क्वेसनहरू पनि गरेका छौँ। हजुरहरूलाई इक्जामको निम्ति साथै आफ्नो कन्सेप्टलाई अलि सुधार्नको निम्ति सजिलो होस् भनेर भिडियोहरू हालिदिएका छौँ। हजुरहरूले कृपया त्यो भिडियोहरू हेरिदिनु होला र लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज म क्लास 8 कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर हजुर सामु आएको छु र आज म मोडल क्वेसन सेट 4 सल्भ गर्न गइरहेको छु। यो भन्दा अगाडि मैले सेट 1, सेट 2 र सेट 3 जम्मा 3टा मोडल क्वेसनको भिडियोहरू हालिसकेको छु र यो चाहिँ हाम्रो आजको फोर्थ मोडल क्वेसन सेट रहेको छ र यसमा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी जम्मा जुम्मी 100 मार्क्सको क्वेसन सोधिएको छ र ग्रुप ए मा चाहिँ हाम्रो 10 वटा क्वेसन सोधिन्छ, 10 वटा, हरेक क्वेसनको 1 मार्क्स। त्यही भएर 10 × 1 गरेर जम्मा जुम्मी यो ग्रुप ए चाहिँ 10 मार्क्सको हुने गरेको छ। अब हामी आज ढिला नगरिकन आजको सेसन सुरु गरौँ। हाम्रो फर्स्ट 1 को ए मा क्वेसन रहेको छ, इन द गिवन फिगर राइट डाउन द अल्टरनेट एङ्गल अफ एङ्गल क्युबिडब्लु भनेपछि हेर्नुहोस् यहाँ दुईटा लाइन दिएको छ, पिक्यू र आरएस। यो चाहिँ प्यारलल लाइन्सहरू छ र यो पोइन्टको नाम भी रहेको छ। यो पोइन्टको नाम भी छ भने यो पोइन्टको नाम डब्लु रहेको छ। ठिक छ। अब हामीलाई चाहिँ कुन एङ्गलको अल्टरनेट एङ्गल चाहिएको छ, क्युबिडब्लु भनेपछि हामीलाई यो एङ्गलको अल्टरनेट एङ्गल सोधिएको छ। ठिक छ। यो एङ्गलको अल्टरनेट एङ्गल कुन हो भनेर क्वेसनमा सोधेको छ। हेर्नुहोस्, यदि कुनै पनि प्यारलल लाइन छ र त्यो लाइनलाई ट्रान्सभर्सल लाइनले काटेको छ भने यो एङ्गल र यो एङ्गल हाम्रो अल्टरनेट एङ्गल हुन्छ र अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। सिमिलरली यो एङ्गलको अल्टरनेट एङ्गल भनेको यो एङ्गल हुन्छ। यो दुईटा एङ्गलहरू यो र यो बराबरी हुन्छ। त्यस्तै गरिकन यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ। ठिक छ। अब हामी जाऊँ क्वेसनको सोलुसनतर्फ। अब हेर्नुहोस्, हामी गिभन लेखौँ के छ, अल्टरनेट एङ्गल अफ एङ्गल क्युबिडब्लु इज इक्वल टु कति हुन्छ, एङ्गल कुन हुन्छ अरे हाम्रो यो एङ्गल हुन्छ। अल्टरनेट एङ्गल भनेको आरडब्लुभी अथवा भिडब्लुआर जसरी लेख्नुहोस्। त मैले आरडब्लुभी हाम्रो त्यो एङ्गल चाहिँ अल्टरनेट एङ्गल हुन्छ। हाम्रो अल्टरनेट एङ्गलहरू के हुन्छ अरे, इक्वल हुन्छ। त्यही भएर हामीले लेख्यौँ क्युबिडब्लु इज इक्वल टु एङ्गल आरडब्लुभी। ठिक छ। ल, हाम्रो यो क्वेसन सकिएको छ। 1 मार्क्स हाम्रो यहीँबाट पाकिसकिएको छ। ठिक छ। ल, अब हामी क्वेसन नम्बर 1B मा प्रवेश गरौँ। क्वेसन नम्बर 1B मा के सोधिएको छ भने हेर्नुहोस् है त, फाइन्ड द रेडियस अफ अ सर्कुलर ग्राउन्ड whose सर्कमफरेन्सलाई नेपालीमा परिधि भनिन्छ। सर्कमफेरेन्स इज 88 मिटर। ठिक छ। ल, यसको सोलुसन हेरौँ। हामीलाई गिभन के दिएको छ, सर्कमफरेन्स दिएको छ। सर्कमफेरेन्स सी इज इक्वल्स टु 88 मिटर दिएको छ भने रेडियस आर कति छ त्यो निकाल्नु भनेको छ। ठिक छ। अब यहाँ हेर्नुहोस् है,
मैले के गरेँ, एउटा सर्कल बनाएँ है। सर्कलको यो सेन्टर ओ भयो। अब मैले सर्कलको यो सेन्टरबाट यो सर्कमफरेन्सको कुनै एउटा पोइन्ट, मानिलिउँ यो पोइन्टसम्म लाइन तान्यो भने यसलाई ए पोइन्ट दियो भने जुन यो ओए हुन्छ, यो भनेको नै हाम्रो के हो, रेडियस आर हो हैन। अब सर्कमफरेन्स भनेको के हो, सर्कमफरेन्सलाई हामीले के भन्न मिल्छ, सर्कलको पेरिमिटर भन्न मिल्छ। भनेको मैले यसरी नाप्दै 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 गएँ, हो यहाँसम्म फेरि आएर यति मैले नापेँ भने यो सर्कलमा, यसलाई नै हामी सर्कमफेरेन्स भन्छौँ। ठिक छ, यो एउटा डिस्टेन्स हो अथवा भनौँ पेरिमिटर अफ सर्कल हो सर्कमफेरेन्स भनेको। त्यसो भए हामीलाई सर्कमफरेन्सको फर्मुला के थाहा हुनुपर्छ कि पर्दैन, एकदमै थाहा हुनुपर्छ। भनेपछि सर्कमफरेन्स सी को फर्मुला के हुन्छ, 2 पाई इन्टु आर भनेको रेडियस, और हामीलाई सर्कमफरेन्स दिएको छ 88 मिटर इन्टु 2 पाई र आर भनेको आरै भइहाल्यो, और 88 इज इक्वल्स टु 2 इन्टु पाईको भ्यालु कति हो हेर्नुहोस्, पाईको भ्यालु यदि तपाईँले डिग्रीमा लेख्नुहुन्छ भने 180 डिग्री हो, यदि तपाईँले कुनै कन्स्ट्यान्ट भ्यालुमा लेख्नुहुन्छ भने 22/7 हो। हामीले अब यहाँ कन्स्ट्यान्ट भ्यालुमा युज गर्नुपर्छ, त्यही भएर हामीले यहाँ 180 डिग्री राख्न मिल्दैन, हामीले यहाँ 22/7 राख्नुपर्छ। इज इक्वल्स टु कति भयो, आर भयो। और अब हेर्नुहोस् यो 88 छ, यो 7 यता डिभाइडमा छ, यता आउँदा के हुन्छ, मल्टिप्लाईमा हुन्छ। सिमिलरली यो 2 र 22 के छ, मल्टिप्लाईमा छ यहाँ, भनेपछि यता आउँदा के हुन्छ, यो 2 र 22 दुइटै डिभाइडमा हुन्छ, त्यही भएर डिभाइडेड बाई 2 इन्टु 22 इज इक्वल्स टु रेडियस आर। ठिक छ। अब हेर्नुहोस्, हजुरहरूले डाइरेक्ट क्यालकुलेटरमा थिच्न सक्नुहुन्छ, होइन भने काटेर न्युमिनेटर र डिनोमिनेटरलाई काटेर पनि हजुरहरूले गर्न सक्नुहुनेछ। हेर्नुहोस्, 22 लाई मैले 2 ले डिभाइड गरेँ भने कति हुन्छ, 11 हुन्छ। 88 लाई 2 ले गरेँ भने कति हुन्छ, 44 हुन्छ हैन। अझै हेरौँ, अझै यो 2 ले यो 44 लाई कतिचोटि जान्छ, 22 चोटि जान्छ, 22 भयो। फेरि यो 11 ले यो 22 लाई पनि 2 चोटि जान्छ, भनेपछि 2 इन्टु 7 बाँकी रह्यो यहाँ, 2 इन्टु 7 इज इक्वल्स टु आर। देयरफोर आर इज इक्वल्स टु 7 2 कति भयो, 14। अब के हुन्छ युनिट यसको, मिटर, किनकि सर्कमफरेन्स मिटरमा दिएको छ, त्यही भएर यो मिटर। यदि सर्कमफरेन्स सेन्टिमिटरमा दिएको भए यो सेन्टिमिटर हुन्थ्यो। अब हामी एउटा ल्याङ्ग्वेज लेखौँ, हेन्स द रेडियस अफ सर्कल इज 14 मिटर, इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ। अब क्वेसन नम्बर 2A मा जाउँ हामी। ठिक छ। क्वेसन नम्बर 2A मा के दिएको छ भने, फाइन्ड द लेन्थ अफ BC इन द गिवन फिगर। दिएको फिगर छ एउटा फिगरमा हामीलाई यसरी ट्रायंगल दिएको छ, यो राइट एंगल ट्रायंगल दिएको छ। हाम्रो यो एंगल चाहिँ के छ, 90 डिग्री छ। यो ट्रायंगलको नाम ABC दिएको छ र AC साइड चाहिँ हामीलाई 5 सेन्टिमिटर दिएको छ, AB साइड 3 सेन्टिमिटर दिएको छ र यो BC साइड चाहिँ हामीलाई निकाल्नु भनेको छ वाट। ठिक छ। भने चाहिँ हामी गिवन लेखौँ, के दिएको छ, AC साइड दिएको छ 5 सेन्टिमिटर, AB साइड दिएको छ 3 सेन्टिमिटर र BC साइड निकाल्नु भनेको छ। अब हेर्नुहोस्, कुनै पनि राइट एंगल ट्रायंगलमा हामीले कुन थ्योरम लगाउन मिल्छ, पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम के हो, h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भनेको हाइपोटेनसको स्क्वायर भनेको परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ। अब हाइपोटेनस भनेको के हो, कुनै पनि राइट एंगल ट्रायंगलमा 90 डिग्रीको अपोजिट साइड भनेको हाइपोटेनस हो है। भनेपछि यहाँ AC साइड के हो, हाम्रो यो हाइपोटेनियस हो। हाइपोटेनियसले हामी H सिम्बलले लेख्ने गर्छौं। अब परपेन्डिकुलर र बेस कुन हो, हेर्नुस्, परपेन्डिकुलर थाहा पाउने भनेको कुनै पनि एउटा रिफरेन्स एंगल हुन्छ,
रिफरेन्स एङ्गलको अपोजिट साइड परपेन्डिकुलर हुन्छ। तर यहाँ हामीलाई कुनै पनि एउटा रिफरेन्स एङ्गल दिएको छैन। भनेपछि तपाईँले एबी साइडलाई पनि परपेन्डिकुलर मान्न मिल्छ अथवा बिसी साइडलाई पनि परपेन्डिकुलर मान्न मिल्छ, जे पनि मान्न मिल्छ। तर म के गरिदिन्छु अब चाहिँ, यहाँ यो एङ्गललाई म ठिटा मान्छु। भनेको ठिटा मैले के माने, रिफरेन्स एङ्गल माने भने यो ठिटाको अपोजिट साइड के हुन्छ, परपेन्डिकुलर हुन्छ। भनेपछि हाम्रो परपेन्डिकुलर के भयो, एबी भयो हैन। परपेन्डिकुलर एबी साइड भयो। परपेन्डिकुलरलाई हामी यसरी पीले डिनोट गर्छौँ भने यो जुन बिसी छ त्यो त हाम्रो बाँकी रहेको साइड, यसलाई हामी भन्छौँ बेस। हामीलाई बेस निकाल्नु भनेको रहेछ हैन। ल अब हेर्नुहोस्, हामीलाई के थाहा छ, वी नो द्याट एच स्क्वायर इज इक्वल टु, यसो गरौँ न, फ्रम पाइथागोरस थियरम लेखौँ न अलिकति ल्याङ्ग्वेज। फ्रम पाइथागोरस थियरम, यो पाइथागोरस भनेको चाहिँ को हो, एउटा खतरा, डेन्जर, एकदमै बुद्धिमानी, इन्टेलिजेन्ट म्याथमेटिसियन हुनुहुन्छ हाम्रो पाइथागोरस। उहाँ साइन्टिस्ट पनि हुनुहुन्छ, उहाँले धेरै कुराको खोज पनि गर्नुभएको छ। ठिक छ। अब पाइथागोरस थियरमले के भन्दो रहेछ, एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। और एच भनेको हाइपोटेनियस, हाइपोटेनियस हाम्रोमा यहाँ एसी छ, एसी को स्क्वायर इज इक्वल टु एबी को स्क्वायर प्लस बीसी को स्क्वायर हैन। अब हामीलाई के निकाल्नु छ, बीसी निकाल्नु छ हैन। यसो गरौँ न त, डाइरेक्ट भ्यालु हालेर निकालौँ। ल एसी को स्क्वायर कति छ, 5 को स्क्वायर, एबी कति छ, 3 छ, 3 को स्क्वायर प्लस बीसी को स्क्वायर और 25, 5 को स्क्वायर 25 भयो, 3 को स्क्वायर 9 भयो प्लस बीसी को स्क्वायर और 25 माइनस 9 इज इक्वल्स टु बीसी को स्क्वायर। 25 मा 9 घटाउनुहोस् कति हुन्छ, 16 इज इक्वल्स टु बीसी को स्क्वायर। अब हेर्नुहोस्, यो जुन स्क्वायर छ यो स्क्वायर यता आउँदा के हुन्छ, स्क्वायर रुट हुन्छ। त्यही भएर म यहाँ के लेख्छु, स्क्वायर रुट अफ 16 इज इक्वल्स टु बीसी भनेर लेख्छु। देयरफोर बीसी भनेको कति हुन्छ हेर्नुहोस्, रुट अन्डर 16 भनेको स्क्वायर रुट अफ 16 भनेको कति हो, यो भनेको 4 को स्क्वायर हो। 4 को स्क्वायर भनेपछि एउटा 4 बाहिर आउँछ, त्यही भएर हाम्रो बीसी भनेको 4 सेन्टिमिटर रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। हाम्रो एन्सर आइसक्यो। ठिक छ। ल अब 2 को ए पनि सक्यो, 2 को बीमा जाम हामीहरू। 2 को बीमा के क्वेसन छ हेर्नुहोस्, इन द गिभन फिगर, यहाँ पनि एउटा फिगर दिएको छ, राइट द बियरिङ एङ्गल अफ ए इन 3 डिजिट्स भनेर क्वेसनमा सोधेको छ। ठिक छ। ल अब हेरौँ है, फिगर हामीलाई के दिएको छ, यसरी यहाँ एरो दिएर यहाँ यन लेखिएको छ, यहाँ यस लेखिएको छ, त्यस्तै गरिकन यहाँ डब्लु लेखिएको छ, यहाँ ई लेखिएको छ। यो एन भनेको के हो, हाम्रो नर्थ हो, नर्थ साइड, नर्थ डिरेक्सन। यस भनेको नर्थको उल्टो के हुन्छ, साउथतिर। ई भनेको इस्ट भयो, डब्लु भनेको के भयो, वेस्ट भयो। अब हामीलाई एउटा यो ओरिजिन ओ भयो, एउटा यस्तो लाइन छ, यो लाइनको नाम चाहिँ के छ, ओए छ। र यो जुन एङ्गल छ, यो एङ्गल हामीलाई कति दिएको छ, 30 डिग्री दिएको छ। ठिक छ। अब हेर्नुहोस् है, यार अथवा गिभन के छ, एङ्गल इओए चाहिँ हामीलाई क्वेसनमा हेर्नुहोस् 30 डिग्री दिएको छ। ठिक छ। के निकाल्नु भनेको छ, बियरिङ एङ्गल अफ ए कति छ निकाल्नु भनेको छ। भनेपछि हामीलाई के थाहा छ हेर्नुहोस् है। अब बियरिङ भनेको के हो,
भन्दा कुनै पनि लाइनले नर्थ डिरेक्सनसँग बनाएको एङ्गललाई हामी बियरिङ एङ्गल भन्छौँ अथवा सिम्पली बियरिङ पनि भन्छौँ अथवा कम्पास बियरिङ पनि भन्छौँ। यो चाहिँ हजुरहरूले यदि इन्जिनियरिङ पढ्नुभयो भने पछि सर्वे गर्ने बेलामा हजुरहरूलाई एकदम चाहिने कुरा हो। बियरिङ भन्ने टपिकले तपाईँलाई इन्जिनियरिङमा छोड्दैन, अझ सिभिल इन्जिनियरिङमा त छोड्दैन। अरू इन्जिनियरिङमा पनि पढ्नु पर्छ, तर सिभिल इन्जिनियरिङमा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है बियरिङ भन्ने कुरा। हाम्रो बियरिङमा पनि धेरै टाइप्सहरू हुन्छ। क्वाड्रेन्टल बियरिङ सिस्टम हुन्छ, अर्को होल सर्कल बियरिङ सिस्टम हुन्छ। अब हजुरहरूले त्यो त पढ्नु पर्दैन, त्यो हजुरहरूले पछि पढिहाल्नुहुन्छ। तर सिम्पली के थाहा पाउनु भने बियरिङ भनेको जहिले पनि कुनै पनि लाइनले नर्थ डिरेक्सनसँग बनाएको एङ्गललाई हामी बियरिङ भन्छौँ। भनेपछि यो जुन एङ्गल ए को बियरिङ भनेको के हो, अथवा ओए लाइनको बियरिङ भनेको के रहेछ, नर्थसँग बनाएको एङ्गल भनेको यो पुरै एङ्गल यदि हामीले निकाल्यौँ भने यो नै हाम्रो के हो, बियरिङ हो। बियरिङ अफ ओए को के हो, बियरिङ हो। अब यो एङ्गल कति हुन्छ त भन्दा हेरौँ है, हेर्नुहोस् हामीलाई के थाहा भयो, बियरिङ भएछ। बियरिङ एङ्गल अफ ए भनेको के रहेछ, एङ्गल एनओए रहेछ। अब एङ्गल एनओए कति छ हेर्नुहोस् त, यो 90 डिग्री हुन्छ, यो 30 डिग्री छ। भनेपछि यो भनेको एङ्गल एनओई प्लस एङ्गल इओए हुन्छ। एनओई दिएको छ 90 डिग्री, यो जहिले 90 डिग्री हुन्छ, प्लस यो छ 30 डिग्री दिएको छ। 90 प्लस 30 भनेको 120 डिग्री। एन्सर यहाँ हेर्नुहोस् 3 डिजिट्समा भनिएको छ। 3 डिजिट भनेको 1 2 3 तीनवटा डिजिट छ नि होइन, 120 डिग्री आयो। मानिलिउँ तपाईँको यो एन्सर 30 डिग्री 50 डिग्री आएको थियो अरे। अब 50 डिग्रीलाई कसरी लेख्नुहुन्छ 3 डिजिटमा भन्दा 050 यसरी लेख्नुभयो भने यो 3 डिजिटमा भयो। बुझ्नुभयो, यो 3 डिजिट भनेको त्यति मात्रै हो, अरू केही छैन लफडा यसमा होइन। ल यो सायद हजुरहरूले बुझ्नुभयो होला। अब हामी क्वेसन नम्बर 3A मा जाऊँ। क्वेसन नम्बर 3A मा के सोधिएको छ हेरौँ है। फाइन्ड A माइनस B फ्रम द भेन डायग्राम भनेपछि एउटा हामीलाई भेन डायग्राम दिएको छ। यस्तो दिएको छ भेन डायग्राम, पाउनुहोस् है म बनाउँछु। एउटा यो सेट दिएको छ ए भन्ने सेट, त्यस्तै अर्को यो दिएको छ बी भन्ने सेट हैन, अनि एउटा यहाँ युनिभर्सल सेट दिएको छ। यसरी युनिभर्सल सेटलाई हामी रेक्टेङ्गल बनाएर डिनोट गर्छौँ। अलि मलाई सिधा बनाउन दिनुहोस्। ल यो हाम्रो युनिभर्सल सेट दिएको छ, अनि यहाँ एलिमेन्टहरू लेखेको छ हेर्नुहोस्। यहाँ 3 दिएको छ, यहाँ 1 छ, यहाँ 4 छ, यहाँ 5 र 7 छ बाहिर, 5 र 7 यसरी छ। ल अब यसमा ए माइनस बी निकाल्नु भनेको छ। सोलुसन हेर्नुहोस् है, ए माइनस बी यो भनेको के हो पहिला यो बुझौँ। यो भनेको अन्ली ए हो, भन्नुको मतलब ए मा मात्रै भएको, ठिक छ। यसलाई अर्को भाषामा के पनि भन्न मिल्छ, ए मा भएको तर बी मा नभएको, बी भन्ने सेटमा चाहिँ हुनु भएन, ठिक छ। अब हेर्नुहोस् यहाँ ए माइनस बी भनेको के हुँदो रहेछ, एमा मात्रै भएको। एमा मात्रै भएको यहाँ के छ हेर्नुहोस्, एमा के छ, यो रेड सर्कलमा हेर्नुहोस्। ल बिग्रियो है, एकछिन पक्नु है। ल यो जुन ए भन्ने सेट छ, ए भन्ने सेट भनेको यो सर्कल हो, रेड सर्कल। यसमा के छ, एउटा 3 छ, अर्को 1 छ, ठिक छ। त्यस्तै अर्को यो बी भन्ने सेट छ,
यो बी भन्ने सर्कल छ, त्यसमा के छ, एउटा 1 छ, एउटा 4 छ। तर त्यो 1 भन्ने एलिमेन्ट त के छ, रेड सर्कलभित्र पनि छ, अर्को पर्पल सर्कलभित्र पनि छ। भनेपछि त्यो ए भनेको दुइटैको एलिमेन्ट हो। अब जुन यो 3 छ, यो 3 भनेको हेर्नुहोस् त एमा मात्रै छ नि, बीमा त छैन। भनेको यो 3 त रेड सर्कलमा मात्रै पर्छ, अर्को पर्पल कलरको सर्कलमा त पर्दैन। भनेपछि ए माइनस बी भनेको के हो अरे, एमा मात्रै भएको अथवा एमा भएको तर बीमा नभएको, होइन। भनेपछि हाम्रो एन्सर के रहेछ, 3 रहेछ। अब हेर्नुहोस् ए माइनस बी भनेको के हो, एउटा सेट हो। सेटलाई हामीले कसरी लेख्छौँ, यसरी कर्ली ब्राकेटमा लेख्छौँ। भनेपछि हाम्रो एन्सर के रहेछ, 3 रहेछ। यसरी डाइरेक्ट हजुरहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। यो चाहिँ के हो अरे, यो चाहिँ भेन डायग्राम हो। भेन डायग्राम भनेको के हो, भेन डायग्राम भनेको एउटा त्यस्तो डायग्राम हो जसले सेटलाई रिप्रेजेन्ट गर्न सक्छ। यो चाहिँ हाम्रो जोन युलर भेन भन्ने म्याथमेटिसियनले निकाल्नु भएको एउटा रिप्रेजेन्टेसन टेक्निक हो। सेटलाई कसरी देखाउने, कसरी रिप्रेजेन्ट गर्ने भनेर उहाँले रिसर्च गरेर पत्ता लगाउनु भएको एउटा क्लोज्ड फिगरको टेक्निक हो। एउटा रेक्टेङ्गल छ नि, यहाँ हेर्नुहोस्, यो रेक्टेङ्गल त एउटा क्लोज फिगर हो। भने चाहिँ एउटा क्लोज फिगरमा उहाँहरूले सबै सेटको अपरेसन, सेटहरूलाई देखाउन मिल्ने गरी निकाल्नु भएको एउटा तरिका हो, ठिक छ। ल 3 को ए हाम्रो क्वेसन सकिएको छ है। अब हामी क्वेसन नम्बर 3 को बीमा जान्छौँ। राउन्ड अफ 836,534 होइन, 8,36,534 इन्टु 2SD भनेको छ। यो एसडी भनेको के होइन, यो एसडी भनेको चाहिँ सिग्निफिकेन्ट डिजिट्स भन्न खोजेको हो है। ल हेरौँ, अब हाम्रो यो क्वेसन छ होइन। अब 2 सिग्निफिकेन्ट डिजिट्स भनेको के हो, हामीले एन्सर लेख्दाखेरि 2टा डिजिट मात्रै लेख्नु पर्यो, बाँकी सबै के हुनु पर्यो, 0 हुनु पर्यो, ठिक छ। 2टा मात्रै डिजिट हुनु पर्यो। भनेपछि यसलाई मैले राउन्ड अफ गर्ने बेलामा हाम्रो अब हेर्नुहोस् है, 2टा डिजिट के छ, यहाँ हेर्नुहोस् सुरुको डिजिट 8 र 3 छ हो। अब यसलाई राउन्ड अफ गर्नुपर्ने छ। भनेपछि हामीले के गर्नुपर्ने छ भने, यहाँ हेर्नुहोस् मैले सुरुमा 8 लेखेँ, ठिक छ। अब यो 3 लाई हेर्नुहोस्, यो 3 पछाडिको डिजिट के छ, 6 छ। यदि यो 3 पछाडिको डिजिट 0 1 2 3 4 भयो भने होइन, भन्नुको मतलब 5 भन्दा सानो भयो भने हामीले यो 3 लाई जस्ताको तस्तै लेख्छौँ। तर यदि यो 3 भन्दा पछाडिको डिजिट 5 6 7 8 9 छ भने हामीले यो 3 लाई 1 बढाउँछौँ, 1 स्टेप बढाउँछौँ भनेको 4 लेख्छौँ र बाँकी पछाडिको यो डिजिटहरू यसरी 0 0 0 0 लेख्छौँ, ठिक छ। हेर्नुहोस् है, अर्को यसलाई एक्जाम्पलबाट बुझ्नुहोस्। मानिलिउँ तपाईँको के थियो भन्दाखेरि 5 3.164 छ अरे। अब यसलाई 2 सिग्निफिकेन्ट डिजिटमा नै के गर्नुपर्ने छ, राउन्ड अफ गर्नुपर्ने छ भने तपाईँले के गर्नुहुन्थ्यो, 5 लेख्नुहुन्थ्यो पहिला। अब यहाँ हेर्नुहोस् फेरि यो 3 छ, यहाँ 3 पछाडिको अर्को डिजिट के छ, 1 छ। 1 भनेको के हो, 5 भन्दा सानो हो। 5 भन्दा सानो भएपछि 3 लाई हामीले के गर्छौँ, जस्ताको तस्तै लेख्छौँ। अनि त्यसपछि बाँकी सबै डिजिट के गर्छौँ, यसरी 0 0 0। भनेपछि हाम्रो यो 53 मात्रै हुन्छ। पोइन्ट पछाडि 0 को भ्यालु हुँदैन। जसरी कुनै पनि हामीले नम्बर लेख्यौँ 15, योभन्दा अगाडिको डिजिटहरूको 0 को भ्यालु हुँदैन, त्यस्तै पोइन्ट पछाडि 0 लेख्नु भनेको सेम हो, यसको भ्यालु हुँदैन, ठिक छ। तर यदि मैले यहाँ 5.000 लेखेँ, तर मैले यहाँ 5.1 यसरी लास्टमा 1 लेखेँ भने हो, अब यो चाहिँ 0 को भ्यालु हुन्छ है। पोइन्ट भन्दा पछाडि 0 को भ्यालु हुँदैन, तर यदि लास्टमा नम्बर आयो एउटा 1
2 3 यसरी कुनै नम्बर आयो भने यो 0 को चाहिँ फेरि भ्यालु हुन्छ। ठीक छ ल। मैले अहिले बुझाउन खोजेको कुरा के थियो, 2 सिग्निफिकेन्ट डिजिटमा हामीले यदि राउन्ड अफ गर्नु पर्यो भने दुईटा डिजिट मात्रै लेख्ने, बाँकी सबैको 0 हुन्छ। तर त्यो दुईटा डिजिटमा पनि हाम्रो यो सेकेन्डको डिजिट चाहिँ हामीले राउन्ड अफ गर्नुपर्ने हुन्छ। यदि 5 भन्दा कम छ, थर्ड डिजिट 5 भन्दा कम छ भने जस्ताको तस्तै लेख्ने, 5 अथवा 5 भन्दा बेसी छ भने एक स्टेप बढाएर लेख्ने। ठीक छ ल, म मेटाइदिन्छु। अब हामी क्वेसन नम्बर 4A मा जाऊँ। के भनेको छ क्वेसनले हेरौँ है। फोको A मा find the mode from given data भनेको छ। हामीलाई डेटाहरु के दिएको छ हेर्नुस् है। फोर दिएको छ, त्यस्तै 5 दिएको छ। यहाँ हेरौँ ल, 4 दिएको छ, 5 दिएको छ, 5.5 दिएको छ, फेरि 5 दिएको छ, 6 दिएको छ, 5.5 छ, 6 छ, 5.5 छ, 6 छ, 5.5 छ अनि 7 छ। भनेपछि हजुरले डाटालाई टेबलमा बनाउँदाखेरि कसरी बनाउनु, 4 5 5.5, त्यसपछि अर्को के छ 6 छ, अर्को के छ 7 छ। अब यहाँ फ्रिक्वेन्सी हेर्नु, फ्रिक्वेन्सी मैले एफ लेखेँ। फ्रिक्वेन्सी भनेको चाहिँ कुन नम्बर कतिचोटि रिपिट भएको छ भन्नेलाई नै हामी फ्रिक्वेन्सी भन्छौँ। 4 कतिवटा छ, 4 यहाँ एउटा छ, त्यही भएर 1। 5 कतिवटा छ, 5 एउटा यहाँ छ, दुईटा छ, अरू कहाँ छ, अरू छैन भनेपछि 5 जम्मा दुईटा छ। 5.5 कतिवटा छ, एउटा यहाँ छ, दुईटा यहाँ भयो, तेस्रो यो भयो, चौथो चारवटा छ भनेपछि 5.5 4 चारवटा छ। 6 कतिवटा छ, एउटा यहाँ छ, दुईटा यहाँ भयो, यो तीनटा भयो। 7 एउटा मात्रै छ, त्यही भएर 1। अब हामीलाई मोड निकाल्नु भनेको छ। मोड भनेको के हो, भ्यालु ह्याभिङ हाइएस्ट फ्रिक्वेन्सी अथवा म्याक्सिमम फ्रिक्वेन्सी। जुन भ्यालुको सबैभन्दा धेरै फ्रिक्वेन्सी छ अथवा जुन भ्यालु सबैभन्दा धेरै रिपिटेड छ त्यही नै हाम्रो मोड हो। अब हेर्नुस् यहाँ हाइएस्ट फ्रिक्वेन्सी कति छ, हाइएस्ट फ्रिक्वेन्सी भनेको यहाँ 4 छ। 4 भनेको सबैभन्दा ठुलो हो हैन, भनेपछि यो हाइएस्ट फ्रिक्वेन्सीको करेस्पोन्डिङ भ्यालु के छ 5.5। त्यही भएर हाम्रो मोड के भयो, मोड इज इक्वल टु 5.5। मोडलाई हामी यसरी MO लेख्छौँ भनेपछि हाम्रो मोड 5.5 आयो। इट इज आवर रिक्वायर्ड एन्सर। अब क्वेसन नम्बर 4B मा जाम हामीहरू। ठीक छ, फ्याक्टोराइज भनेर दिएको छ क्वेसनमा। 4x माइनस y को स्क्वायर माइनस z स्क्वायर यो छ। ठीक छ, अब फ्याक्टराइज भनेको के हो, फ्याक्टराइज भनेको हामीले एन्सर चाहिँ केमा गर्नुपर्ने छ, मल्टिप्लिकेसन फर्ममा निकाल्नु पर्ने छ। ठीक छ, एक्सपान्डेड फर्ममा होइन कि मल्टिप्लिकेसन फर्ममा निकाल्नु पर्ने छ। भनेपछि हेर्नुस् यहाँ यो 4 भनेको कति हो, 2 को स्क्वायर हो, इन्टु x माइनस y को स्क्वायर छँदैछ, माइनस z स्क्वायर भयो। अब हेर्नुस् हाम्रो इन्डिसेसको रुलले के भन्छ, यदि a को पावर m इन्टु b को पावर m छ भने a इन्टु b को पावर m लेख्न मिल्छ भन्छ। यो हाम्रो इन्डिसेसको ल हो है। त्यसो भए मैले यहाँ के लेख्न मिल्यो, 2 इन्टु x माइनस y को यसरी होल स्क्वायर लेख्न मिल्यो, माइनस z स्क्वायर। ठीक छ, अब यो 2 ले x लाई मल्टिप्लाई गर्नु, 2x माइनस 2y, यसको के छ यहाँ स्क्वायर माइनस z स्क्वायर। ठीक छ ल, यो कुरा बुझ्नु भयो होला। अब हेर्नुस् त यो जुन फर्म छ यो फर्म केमा मिलिरहेको छ, a स्क्वायर माइनस b स्क्वायर। हेर्नुस् त a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो, a माइनस b इन्टु a प्लस b। यो फर्ममा छ,
हामीलाई यो a भनेको कति छ यहाँ 2x - 2y छ, b भनेको कति छ z छ। भनेपछि a - b * a + b गरौँ, a - b इन्टु a भनेको 2x - 2y प्लस b। भनेपछि हेर्नुस् त हाम्रो यो दुईटा के छ यहाँ बिचमा मल्टिप्लाई साइन छ, भनेपछि हाम्रो फ्याक्टराइज भइसकेको छ, हाम्रो एन्सर आइसकेको छ। अब क्वेसन नम्बर हाम्रो 4 बिसक्यो। क्वेसन नम्बर 5A मा जाम हामीहरू। क्वेसन नम्बर 5A मा के भनेको छ, what power of m has the value 1 भनेर क्वेसन सोधेको छ। ल हेर्नुस् है, के भनेको छ, m को पावर कति हुँदा यसको भ्यालु 1 हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। ठीक छ, त्यसो भए अब हेर्नुस्, यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा डाइरेक्ट नलेज मेथडबाट आफ्नो नलेज युज गरेर, अर्को इक्वेसन बनाएर पनि गर्न सकिन्छ। नलेजबाट कसरी हेर्नुस्, एउटा कुराहरुलाई हजुरलाई के थाहा हुनु पर्यो, एनीथिङ को पावर 0 भनेको कति हुन्छ 1 हुन्छ। ठीक छ, भन्नुको मतलब x को पावर 0 पनि 1 नै हुन्छ, 5 को पावर 0 यो पनि 1 हुन्छ, 20 को पावर 0 यो पनि 1 हुन्छ, x + y को पावर 0 यो पनि 1 हुन्छ, 2x + 3y/5 यसको पावर 0 यो पनि 1 हुन्छ। त्यही भएर हामीले यहाँ डाइरेक्ट लेख्न सक्छौं, देयरफोर पावर अफ m = 0 भनेर। तर यसरी डाइरेक्ट गर्दाखेरि भन्दा एउटा इक्वेसन बनाएर गर्नुभयो भने हजुरहरुलाई सजिलो हुन्छ। अब इक्वेसन बनाएर कसरी हेर्नुस्, लेट द पावर अफ m बी x भनेको मैले m को पावर x चाहिँ कति हुन्छ अरे 1 हुन्छ। अब x को भ्यालु कति हो त्यो निकाल्नु पर्ने छ। ठीक छ, अब हेर्नुस्, m को पावर x = 1 भनेको कति हो, m को पावर 0 हो। m को पावर 0 भनेको 1 हुन्छ। भनेपछि यहाँ के छ, बेस इक्वल छ र दुईटै केमा छ इक्वल टु छ, दुईटै इक्वल छ। यो दुईटा टर्म इक्वल छ र बेस सेम छ भने पावर पनि के हुन्छ सेम हुन्छ। देयरफोर x = 0 तपाईले लेख्न सक्नुहुन्छ, हेन्स द पावर अफ m इज 0। ठीक छ, यसरी हजुरहरुले गर्न सक्नुहुन्छ। ल अब हामी क्वेशन नम्बर 5B मा जाम। फाइन्ड द y इंटरसेप्ट। इक्वेसन दिएको छ हामीलाई 2y = 6x - 4 भनेर यसरी इक्वेसन हामीलाई दिएको छ। ठीक छ, अब y इन्टरसेप्ट पत्ता लगाउनु भनेको छ। अब हामीलाई के थाहा छ भने एउटा लाइनको इक्वेसन हुन्छ। हेर्नुस् है, यहाँ हजुरहरुले अप्सनल म्याथमेटिक्समा पढ्नु पर्ने हुन्छ यो खास कुरो, तर कम्पलसरी म्याथमा पनि आउँछ यो। y = mx + c भन्ने एउटा के को इक्वेसन हो, लाइनको इक्वेसन हो। ठीक छ, जसमा यो m भनेको के हो, त्यो लाइनको स्लोप हो र c भनेको के हो, त्यो लाइनको y इन्टरसेप्ट हो। भने चाहिँ हामीले यदि c को भ्यालु निकाल्यौं भने त हाम्रो y इन्टरसेप्ट त आयो। अब हेर्नुस्, यो जुन इक्वेसन छ यो इक्वेसनलाई हामीले यो फर्ममा लग्नु पर्यो कि y = mx + c भन्ने फर्ममा। कसरी लग्ने, y को भ्यालु निकाल्नुस् यहाँबाट, और y = 6x - 4 / 2 भयो, और y = 6x/2 - 4/2 भयो, और y = 6/2 भनेको 3x - 4/2 भनेको कति हुन्छ हाम्रो 2 हुन्छ। भनेपछि हेर्नुस्, यसलाई अझै रिड्युस गर्यौं, y =
3x भनेको mx प्लस c भनेको कति छ -2 यसरी आयो भनेपछि कम्पेयरिङ यसलाई मैले इक्वेसन 1 माने इक्वेसन 1 विथ y = mx प्लस c भनेपछि m भनेको कति छ हाम्रो यसमा 3 आयो र c भनेको कति आयो -2 आयो त्यही भएर हाम्रो y इन्टरसेप्ट भन्नुको मतलब c भनेको कति रहेछ -2 रहेछ इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ ल यसरी हामीले y इन्टरसेप्ट पत्ता लगाउन सक्छौं अब हाम्रो यो ग्रुप ए को 10 वटा क्वेशन सकिएको छ 5A 5B हैन 1A देखि 5B सम्म 10 वटा क्वेशन सबै 1 मार्क्स को सकिएको छ अब हामी ग्रुप बी मा प्रवेश गर्छौं ग्रुप बी को फर्स्ट क्वेशन रहेको छ हेर्नुस् 6A मा फाइन्ड द value of x in the given figure हामीलाई एउटा फिगर दिएको छ हेर्नुस् म फिगर बनाउँछु यो एउटा लाइन छ यो एउटा लाइन छ यो दुईटा लाइन के छ प्यारलल छ सिमिलरली एउटा यस्तो लाइन यहाँ गएको छ यसरी अब यो लाइन यहाँ के छ ओ भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ अनि यो एंगल चाहिँ हामीलाई x दिएको छ अनि यो एंगल चाहिँ हामीलाई 20 डिग्री दिएको छ र यो एंगल हामीलाई 30 डिग्री दिएको छ यो लाइन र यो लाइन के छ प्यारलल छ ठीक छ अब हामीलाई x डिग्री पत्ता लगाउनु छ भनेपछि हामी के गर्छौं यो फिगरलाई अलिकति मिलाउँछौं रिड्रइङ गर्छौं हेर्नुस् है रिड्रइङ द फिगरलाई रिड्रइङ गर्यौं हामी हेर्नुस् ल मैले फिगरलाई फेरि बनाउँछु यसरी एउटा यो लाइन भयो एउटा यो लाइन भयो यो दुईटा लाइन के छ प्यारलल छ यो यसरी यहाँ इन्टरसेक्ट भएको छ यो एंगल दिएको छ 30 डिग्री यो एंगल दिएको छ 20 डिग्री अब यो x डिग्री अहिले म लेख्दिन म के गर्छु एउटा डटेड लाइन बनाउँछु यहाँबाट यसरी पास हुने गरी ल यो लाइन पनि के छ हाम्रो प्यारलल छ माथिको र तलको दुईटा लाइनसँग प्यारलल छ मैले यसरी एउटा लाइन बनाए हो मैले यो एंगललाई a माने यो एंगललाई b माने भनेपछि हाम्रो x भनेको कुन एंगल हुन्छ x भनेको a + b हुन्छ हैन ल अब हेर्नुस् त हामीलाई के थाहा छ हेर्नुस् यदि यो दुईटा लाइन प्यारलल छ भने हाम्रो a भनेर a एंगल र यो जुन 20 डिग्री छ यो कुन एंगल हो यो अल्टरनेट एंगल हो अल्टरनेट एंगलहरु के हुन्छ बराबरी हुन्छ त्यही भएर म यहाँ लेख्न पाउँछु a = 20 डिग्री किनकि यो अल्टरनेट एंगल हो त्यही भएर बीइङ अल्टरनेट एंगल आर अलवेज इक्वल ठीक छ ल भनेपछि a भनेको 20 डिग्री आयो सिमिलरली हेर्नुस् यो लाइन र यो लाइन के छ प्यारलल छ प्यारलल भएपछि जुन यो 30 डिग्री छ यो 30 डिग्री र यो b भनेको कुन एंगल हो अल्टरनेट एंगल हो त्यही भएर म लेख्छु b = 30 डिग्री यसको रिजन पनि के सेम बीइङ अल्टरनेट एंगल्स हैन ल a र b को भ्यालु आयो अब हामीलाई के थाहा छ फ्रम फिगर x = a + b x भनेको त a एंगल र b एंगललाई जोड्यो भने x एंगल हुन्छ नि त हैन अब a कति छ और x = a भनेको 20 डिग्री छ b भनेको 30 डिग्री छ देयरफोर x = कति भयो 50 डिग्री इट इज आवर रिक्वायर्ड
एन्सर। ठिक छ, यो लाइनको नाम दिएको रहेछ एबिसिडी हैन। ल मैले यसलाई XY भनेर लाइन मानिदिएँ, यो पोइन्टको नाम हो। ल यसरी हजुरहरूले सार्न सक्नुहुनेछ। ठिक छ, अब क्वेसन नम्बर हामी 6B मा गयौँ। क्वेसन नम्बर 6B मा के भनेको छ भन्दाखेरि इन द फिगर भनेको एउटा फिगर दिएको छ, फाइन्ड द भ्यालु अफ यम डिग्री एन्ड यन डिग्री भनेर यसरी क्वेसन दिएको छ। र अब फिगर हेरौँ के छ भन्दाखेरि एउटा यस्तो ट्रायंगल छ। यो ट्रायंगल चाहिँ अलिकति अझै यतातिर एउटा यसरी लाइन बनाएको छ, अनि यो एंगल चाहिँ यन डिग्री छ, यो एंगल चाहिँ यन डिग्री छ है। अनि यो साइड र यो साइड इक्वल छ भनेको छ। यो P दिएको छ, यो Q दिएको छ, त्यस्तै यो R दिएको छ र यो पोइन्टलाई S दिएको छ। अनि यो एंगल चाहिँ हामीलाई 130 डिग्री दिएको छ। अब यहाँ हेर्नुस् है यसको सोलुसन। हाम्रो यो जुन यन डिग्री र 130 डिग्री छ, यो यन डिग्री र 130 डिग्री जोड्यो भने कति हुन्छ हाम्रो? हेर्नुस्, यन प्लस 130 डिग्री इज इक्वल टु 180 डिग्री हुन्छ। किनकि यो जुन QS भन्ने स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइनमा बनेको एंगल हो यन डिग्री र 130 डिग्री। त्यही भएर एंगल्स इन अ स्ट्रेट लाइन आर अलवेज 180 डिग्री भनेपछि एंगल्स इन अ स्ट्रेट लाइन इज 180 डिग्री भनेर यसरी हामी रिजन लेख्न सक्छौं। ठीक छ, ल त्यसो भए यन भनेको कति आयो? 180 डिग्री माइनस 130 डिग्री, देयरफोर यन इज इक्वल्स टु कति आउँछ? 50 डिग्री है। ल हाम्रो एउटा एन्सर त आइसक्यो, यन डिग्रीको भ्यालु आयो हैन। अब यम वाला निकाल्नु पर्ने छ। अब हेर्नुस् यहाँ एगेन हेर्नुस् त, एंगल PQR भनेको यो एंगल र हाम्रो एंगल QPR, यो एंगल के हुन्छ? यो यम डिग्री वाला एंगल बराबरी हुन्छ। किनकि हेर्नुस् यो PQR भन्ने हाम्रो के हो? आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगलमा बेस एंगल्सहरु इक्वल हुन्छ। बेस एंगल्स भनेको बेसमा बनेको एंगल हो। अब यो PQR भन्ने आइसोसेलेस ट्रायंगलमा कुन बेस हो? यो PQ भन्ने चाहिँ बेस हो। किन बेस हो? आइसोसेलेस ट्रायंगलमा जुन दुईटा इक्वल साइड छ, त्यो इक्वल साइड भन्दा जुन बाँकी रहेको अर्को थर्ड साइड हुन्छ त्यसलाई नै हामी के भन्छौं? बेस भन्छौं। अब यसमा यो PR साइड र QR साइड बराबरी छ भनेपछि यो त बेस होइन, PQ भन्ने बेस हो। PQ लाइन भनेपछि बेसमा बनेको एंगल के हो? एउटा यो M डिग्री वाला एंगल र एउटा यो PQR एंगल। त्यही भएर यो दुईटा एंगल के हुन्छ? बराबरी हुन्छ। बराबरी भएपछि हामीले के लेख्न पायौं? यहाँ हेर्नुस्, सिन्स बेस angles of an isosceles triangle के छ? PQR are equal। त्यही भएर एंगल PQR भनेको पनि कति हुने रहेछ? यम डिग्री हुने रहेछ। ठीक छ, ल हेर्नुस् है। अब यो साइड र यो साइड बराबरी छ। अब यो कति आयो हाम्रो? यो पनि यम डिग्री आयो। अब हेर्नुस् है, अल्सो इन ट्रायंगल PQR भन्ने ट्रायंगलमा हेर्नुस्, एंगल PQR प्लस एंगल QRP प्लस एंगल RPQ भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। भनेको कुनै पनि ट्रायंगलको यो एंगल प्लस यो एंगल प्लस यो एंगल, तीनटा एंगल जोड्यो भने 180 डिग्री हुन्छ। यो हाम्रो थियोरम हो। त्यही भएर हामी यहाँ लेख्न सक्छौं, सिन्स सम अफ इंटेरियर एंगल्स
अफ अ ट्रायङ्गल भनेको यो कुनै पनि ट्रायङ्गलमा इन्टेरियर एङ्गलको सम कति हुन्छ 180 डिग्री हुन्छ। त्यही भएर हामीले इज इक्वल टु 180 डिग्री लेख्यौँ। अब एङ्गल पिक्युआर कति छ यम डिग्री छ। एङ्गल क्युपिआर पनि यन छ क्युपिआर। क्युआरपी यन छ प्लस एङ्गल आरपिक्यू कति छ यो पनि यम छ इज इक्वल टु 180 डिग्री। और यम प्लस यम 2m भयो प्लस यन भनेको कति छ हेर्नुहोस् हामीले निकालिसक्यौँ यहाँ 50 डिग्री इज इक्वल्स टु 180 डिग्री। और 2m इज इक्वल टु 180 डिग्री प्लस 50 डिग्री उता जाँदा कति हुन्छ -50 डिग्री। और यम इज इक्वल्स टु 2m इज इक्वल्स टु 180 डिग्री -50 डिग्री भनेको 130 डिग्री। और यम इज इक्वल्स टु 130 डिग्री 2 यहाँ मल्टिप्लाईमा छ यता आउँदा के हुन्छ डिभाइडमा हुन्छ। देयरफोर यम इज इक्वल्स टु कति हुन्छ 130 डिग्री डिभाइडेड बाई 2 भनेको 65 डिग्री। हाम्रो यम आयो यमको भ्यालु पनि आयो यनको भ्यालु पनि यहाँ 50 डिग्री आयो भनेपछि हाम्रो एन्सर आइसकेको छ। हामीले यसरी लेख्न सक्छौँ हेन्स यम इज इक्वल्स टु 65 डिग्री एन्ड यन इज इक्वल्स टु 50 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर है। ल क्वेसन नम्बर हाम्रो यो कति थियो 6B यो पनि हाम्रो के भइसकेको छ सल्भ भइसकेको छ। अब क्वेसन नम्बर हामी अर्कोमा जाउँ। क्वेसन नम्बर 7 को एमा हेरौँ है क्वेसन के छ। 7 को एमा क्वेसन छ इफ ट्रायङ्गल PQR इज सिमिलर यो सिमिलरको साइन हो सिमिलर टु ट्रायङ्गल PST फाइन्ड द भ्यालु अफ PQ। अब यहाँ ट्रायङ्गलहरू दिएको छ हेर्नुहोस् यसरी यसरी एउटा ट्रायङ्गल भयो। सिमिलरली यहाँ एउटा यस्तो लाइन छ ल अनि यो 4 सेन्टिमिटर दिएको छ यो 10 सेन्टिमिटर दिएको छ यो 5 सेन्टिमिटर दिएको छ यो P यो Q यो R एउटा ट्रायङ्गल भयो। अर्को P यो यो T छ यो यस छ ठीक छ। अब हामीलाई के भनेको छ यो दुईटा ट्रायङ्गलहरू सिमिलर छ भनेर भनेको छ भनेपछि हेर्नुस् है गिभन लेखौँ के छ PT भनेको 4 सेन्टिमिटर छ TS भनेको 5 सेन्टिमिटर छ त्यस्तै गरिकन QR भनेको 10 सेन्टिमिटर छ र ट्रायङ्गल PQR चाहिँ सिमिलर छ ट्रायङ्गल PST सँग। यो चाहिँ गिभन छ भने PQ भनेको कति हो निकाल्नु भनेको छ। अब कुनै पनि ट्रायङ्गल सिमिलर कतिखेर हुन्छ जब त्यो दुईटा ट्रायङ्गलको तीनटै एङ्गलहरू इक्वल हुन्छ तब त्यो ट्रायङ्गलहरू सिमिलर हुन्छ। हेर्नुस् त यो PST भन्ने ट्रायङ्गलमा यो एङ्गल र PQR भन्ने ट्रायङ्गलमा यो एङ्गल बराबरी छ किनकि करेस्पोन्डिङ एङ्गल हो। यो दुईटा लाइनहरू प्यारलल दिएको छ हैन भनेपछि यो दुईटा करेस्पोन्डिङ एङ्गल त्यही भएर इक्वल। सिमिलरली हाम्रो यो PST भन्ने ट्रायङ्गलमा यो एङ्गल र PQR भन्ने ट्रायङ्गलमा यो एङ्गल इक्वल छ त्यही भएर यो भनेको के भयो करेस्पोन्डिङ एङ्गल इक्वल भयो हैन। त्यस्तै गरी PST भन्ने ट्रायङ्गलमा यो एङ्गल PQR भन्ने ट्रायङ्गलमा पनि यही एङ्गल एउटै एङ्गल हो यो एउटै एङ्गल भएर के छ यो पनि इक्वल छ त्यही भएर यो दुईटा ट्रायङ्गलहरू सिमिलर छ। हामीलाई सिमिलर छ भनेर प्रुभ गर भनेको त छैन भने यसरी यो सिमिलर छ भनेर भनेको हो ठीक छ। अब सिमिलर छ भने के हुन्छ त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो है। we know if two triangles are similar then the ratio of corresponding
साइड्स आर इक्वल के हुन्छ अरे करेस्पोन्डिङ साइड्सको रेसियो चाहिँ इक्वल हुन्छ अरे। बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् है, करेस्पोन्डिङ साइड भनेको के रहेछ त हेरौँ है। कुनै पनि दुईटा ट्रायङ्गलको जुन इक्वल एङ्गल हुन्छ, इक्वल एङ्गलको अपोजिट साइडलाई हामी करेस्पोन्डिङ साइड भन्छौँ। जस्तो यो पिएसटी भन्ने ट्रायङ्गलमा यो एङ्गलको अपोजिट साइड पिटी छ हैन। त्यस्तै पिक्युआर भन्ने ट्रायङ्गलमा त्यो एङ्गलसँग इक्वल एङ्गल यो हो। यो एङ्गलको अपोजिट साइड कुन हो? पिक्यू भन्ने साइड हो। भनेपछि यिनीहरूलाई हामी करेस्पोन्डिङ साइड भन्छौँ। त्यसो भए हामीले के लेख्न पायौँ? पिटी डिभाइडेड बाई पिक्यू रेसियो भयो क्या यो। करेस्पोन्डिङ साइडहरूको के भयो? रेसियो भयो। पिटी भन्ने एउटा साइड छ, पिक्यू भन्ने अर्को साइड छ, इज इक्वल टु। अब हेर्नुहोस्, हाम्रो यो एङ्गलको अपोजिट साइड पिएस हो। त्यस्तै गरिकन यो एङ्गलको अपोजिट साइड कुन हो? पिआर हो। त्यो पिक्युआर भन्ने ट्रायङ्गलमा भनेपछि पिएस बाई पिआर लेख्न पायौँ इज इक्वल टु। अब हेर्नुहोस्, यो म मेटाइदिन्छु, पक्नुहोस् ल। अब यो एङ्गलको अपोजिट साइड के हो? टिएस हो। पिएसटी ट्रायङ्गलमा टिएस हो भने हाम्रो पिक्युआर ट्रायङ्गलमा कुन हो? क्युआर हो। त्यही भएर मैले के लेख्न पाउँछु? टिएस बाई क्युआर। ठिक छ। मैले जो मुनि सबै लेखेको छु, मुनि पिक्युआर ट्रायङ्गलको साइडहरू लेखेको छु, माथि पिएसटी ट्रायङ्गलको साइडहरू लेखेको छु। जहिले पनि कि त माथि तपाईँले लेख्नुभयो भने एउटै ट्रायङ्गल, जहिले पनि माथि एउटै ट्रायङ्गलको साइडहरू लेख्नुहोस् है। फेरि एकचोटि पिएसटी ट्रायङ्गलको, अर्कोचोटि पिक्युआर ट्रायङ्गलको डिफ्रेन्ट ट्रायङ्गलको साइड लेख्यो भने त्यो रेसियोहरू चाहिँ फेरि इक्वल हुँदैन नि। कुरा बुझ्नुभयो नि? जहिले पनि तपाईँले न्युमेरेटरमा यदि पिएसटी भन्ने ट्रायङ्गलको साइड लेख्नुभएको छ भने सबैमा पिएसटी भन्ने साइड, यो पिटी पनि पिएसटी भन्ने ट्रायङ्गलको साइड हो, यो पिएस पनि, यो टिएस पनि हैन। त्यस्तै गरिकन यो पिक्युआर भन्ने ट्रायङ्गलको साइड हो, पिआर पनि पिक्युआर भन्ने ट्रायङ्गलको साइड हो, क्युआर पनि पिक्युआर भन्ने ट्रायङ्गलको साइड हो। यसरी रेसियो इक्वल हुन्छ है। ल अब और पिटी भन्ने साइड हामीलाई कति दिएको छ हेर्नुहोस् क्वेसनमा। पिटी भन्ने साइड दिएको छ हामीलाई 4 सेन्टिमिटर हैन। यो मैले लेखेकै छु 4 सेन्टिमिटर। भनेपछि यो 4 भयो डिभाइडेड बाई पिक्यू कति दिएको छ? पिक्यू भनेको हामीलाई दिएको छैन। पिक्यू भनेको त पिटी प्लस टिक्यू हो हैन। ल यहाँ डाइरेक्ट यसरी पिक्यू नै लेखौँ, यो दिएको छैन। इज इक्वल टु पिएस। पिएस हामीलाई दिएको छ, पिएस हामीलाई दिएको छैन। पिआर, पिआर पनि हामीलाई दिएको छैन। टिएस भन्ने साइड हामीलाई दिएको छ 5 सेन्टिमिटर। त्यस्तै गरिकन क्युआर भन्ने साइड हामीलाई दिएको छ, क्युआर दिएको छ 10 सेन्टिमिटर हो। भनेपछि हामीले हेर्नुहोस्, यहाँ यसलाई फर्स्ट रेसियो भनिन्छ, यसलाई सेकेन्ड रेसियो भनिन्छ र यसलाई थर्ड रेसियो भनिन्छ। अब हामीलाई के निकाल्नु पर्ने छ? पिक्यू को लेन्थ निकाल्नु पर्ने छ। भनेपछि कुन कुन रेसियो लिनु पर्यो हेर्नुहोस्। एउटा यो फर्स्ट रेसियो, अर्को थर्ड रेसियो। सेकेन्ड रेसियो लिएर काम छैन, किनकि सेकेन्ड रेसियोमा कुनै पनि साइडको भ्यालु दिएको छैन। त्यही भएर सेकेन्ड रेसियो लिएर काम छैन। सो टेकिङ फर्स्ट एन्ड थर्ड रेसियोज हैन। फर्स्ट रेसियो 4/PQ, थर्ड रेसियो 5/10, यो 5 छ हैन। भनेपछि अब यहाँ हेर्नुहोस् के हुन्छ, यो र यो मल्टिप्लाई, क्रस मल्टिप्लिकेसन हुन्छ, यो र यो मल्टिप्लाई। भनेपछि 5 इन्टु पिक्यू भनेको 5PQ र 10 इन्टु 4 और PQ इज इक्वल टु 10 इन्टु 4 त छँदैछ। यो 5 यता जाँदा के हुन्छ? डिभाइडमा हुन्छ। 5 2 जा 10 भयो। देयरफोर PQ इज इक्वल टु 2 इन्टु 4 विच इज इक्वल टु कति आयो? 8 सेन्टिमिटर इज आवर रिक्वायर्ड एन्सर। ल यसरी हामीले क्वेसनहरू सल्भ गर्न सक्छौँ। ठिक छ। अब क्वेसन नम्बर यो हाम्रो कति थियो? 6 को, सरी यो 6B भनेपछि यो क्वेसन नम्बर हाम्रो 6 को सी थियो है। 6 को सी थियो। अब क्वेसन नम्बर 7 को ए मा चाहिँ हामी बल्ल आयौँ। 7 को ए मा के छ हेर्नुहोस्।
by which axiom triangle ABC and triangle DEF are congruent भनेर हामीलाई क्वेसनमा सोधेको छ। अनि write down a pair of corresponding sides भनेको छ। ल करेस्पोन्डिङ साइड्सहरु के हो त्यो पनि लेख्नु भनेको छ। भनेपछि हेर्नुस् यसमा फिगर दिएको छ दुईटा। म पहिला फिगर बनाउँछु। ल एउटा यो ट्रायंगल दिएको छ ABC भन्ने, त्यस्तै अर्को हामीलाई ट्रायंगल दिएको छ यो ट्रायंगल चाहिँ DEF भनेर दिएको छ। ठीक छ। यो साइडको लेन्थ 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर छ। यो 40 डिग्री छ, यो पनि 40 डिग्री छ। यो 60 डिग्री छ, यो पनि 60 डिग्री छ। ठीक छ। अब कुन एक्जियमले यो दुईटा ट्रायंगलहरु चाहिँ कन्ग्रुएन्ट हुन्छ भनेर भनेको छ। अब हेर्नुस् है कन्ग्रुएन्ट भनेको के हो भन्दाखेरि दुईटा ट्रायंगललाई त्यतिखेर हामीले कन्ग्रुएन्ट ट्रायंगल भन्छौं जब त्यो दुईटा ट्रायंगलको सबै कुरा के हुन्छ इक्वल हुन्छ। जस्तो यहाँ 40 डिग्री छ नि, यहाँ पनि 40 डिग्री छ, इक्वल भयो। यहाँ 60 डिग्री छ, यो पनि 60 डिग्री, इक्वल छ। त्यस्तै तपाईले यो एंगल निकाल्नुस्, यो एंगल तपाईको 80 डिग्री आउँछ भनेपछि यो एंगल निकाल्नुस्, यो पनि यहाँ 80 डिग्री नै आउँछ भनेपछि त्यो एंगल पनि इक्वल। अब यो AB साइड 6 सेन्टिमिटर छ, यहाँ यो DE साइड 6 सेन्टिमिटर छ भनेको यो साइड पनि इक्वल भनेपछि अरु साइडहरु पनि सबै के हुन्छ इक्वल हुन्छ। तर अब यो इक्वल चाहिँ कसरी भयो त, मतलब कन्ग्रुएन्ट चाहिँ कसरी भयो त्यो हामीले भन्नु पर्ने छ। क्वेशनले त्यही सोधेको छ। कुन एक्जियमबाट व्हिच एक्जियम, कुन रुलबाट हैन कुन लबाट यो कुन थ्योरमबाट चाहिँ हाम्रो दुईटा ट्रायंगलहरु कन्ग्रुएन्ट छ भनेर भनेको छ। हेर्नुस् हाम्रो ट्रायंगल कुनै पनि दुईटा ट्रायंगल कन्ग्रुएन्ट हुने 5 वटा कन्डिसन छ। एउटा साइड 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 एक्जियम भनेको यदि तीनटा साइड इक्वल छ भने त्यो दुईटा ट्रायंगलहरु कन्ग्रुएन्ट हुन्छ भनेको। त्यस्तै अर्को साइड एंगल साइड भनेको एउटा साइड त्यसपछि अर्को एंगल र त्यसपछि अर्को साइडहरु इक्वल छ कुनै पनि दुईटा ट्रायंगलमा भने त्यो कन्ग्रुएन्ट ट्रायंगल भयो। थर्ड नम्बरमा ASA एंगल साइड एंगल भनेको एउटा एंगल त्यसपछि अर्को साइड त्यसपछि अर्को एंगल इक्वल छ भने हामीले त्यसलाई कन्ग्रुएन्ट भन्न मिल्छ। अर्को RHS एक्जियम, RHS भनेको R भनेको राइट एंगल भनेको 90 डिग्री, दुईटा एंगल 90 डिग्री हुनु पर्यो हैन। दुईटा ट्रायंगल छ भने एक एकवटा एंगल 90 डिग्री हुनु पर्यो। त्यस्तै H भनेको हाइपोटेनस, हाइपोटेनस पनि इक्वल हुनु पर्यो। र अर्को S भनेको साइड भनेको बाँकी रहेको कुनै एउटा साइड हाइपोटेनस बाहेक इक्वल छ भने त्यो दुईटा ट्रायंगललाई पनि हामी कन्ग्रुएन्ट भन्न सक्छौं। र अर्को AAS एक्जियम भनेको दुईटा एंगल र त्यसपछिको अर्को साइड यदि इक्वल छ भने हाम्रो त्यो ट्रायंगल्सहरु कन्ग्रुएन्ट हुन्छ। अब हेर्नुस् यो 5 वटा एक्जियम मध्ये कुन एक्जियमले यो दुईटा ट्रायंगलहरु कन्ग्रुएन्ट छ हेर्नुस् त। यो एंगल र यो एंगल के छ बराबरी छ हो। त्यसपछिको अर्को यो साइड र यो साइड पनि बराबरी छ। त्यसपछिको अर्को यो एंगल र यो एंगल पनि के छ बराबरी छ भनेपछि यो कुन एक्जियमले हाम्रो के अरे कन्ग्रुएन्ट भयो त SAS एक्जियम सरी ASA एक्जियमले हैन। हामीले यसरी लेख्न सक्छौं हेर्नुस् इन ट्रायंगल ABC and triangle DEF हैन एंगल CAB यतापट्टि सबै ABC ट्रायंगलको यतापट्टि सबै DEF ट्रायंगलको एंगल FDE हैन यो कति डिग्री छ 40 डिग्री छ। त्यस्तै गरिकन अर्को हेर्नुस् यो ABC भन्ने ट्रायंगलमा AB भन्ने साइड एंगल हैन है AB भन्ने साइड र ट्रायंगल DEF मा DE भन्ने साइड के छ इक्वल छ
दुईटै 6 सेन्टिमिटर छ। त्यस्तै गरिकन ट्रायंगल एबीसी मा एंगल एबीसी चाहिँ इक्वल छ डीईएफ मा एंगल डीईएफ सँग। यो कति डिग्री छ 60 डिग्री छ भनेपछि हेर्नुस् यो एंगल हो, यो साइड हो, यो एंगल हो। त्यसो भए ट्रायंगल एबीसी इज कन्ग्रुएन्ट भनेको यो साइन कन्ग्रुएन्ट टु ट्रायंगल डीईएफ के लेख्न मिल्यो यहाँ हाम्रो बाई एएसए एंगल साइड एंगल एक्जियम। ठीक छ ल यो हाम्रो कुन एक्जियमले रहेछ एएसए एक्जियमले हाम्रो माथिको फर्स्ट क्वेशन सक्यो। अब राइट डाउन द पेयर अफ करेस्पोन्डिङ साइड्स भनेको छ भनेपछि हियर हेर्नुस् है करेस्पोन्डिङ साइड्सहरु के हो। ट्रायंगल एबीसी मा र ट्रायंगल डीईएफ मा हेर्नुस् एउटा त यहाँ एबी इज इक्वल टु डीई छँदैछ त्यही भएर एबी यसमा डीई के हुन्छ इक्वल हुन्छ यो करेस्पोन्डिङ साइड्सहरु भए एबी र डीई। त्यस्तै अर्को हेर्नुस् है अब यहाँ यो म मेटाल्दै छु ल। अब यहाँ यो 60 डिग्री को अपोजिट साइड कुन हो डीएफ यहाँ यो 60 डिग्री को एसी हो अपोजिट साइड भनेपछि हामीले के लेख्न मिल्यो एसी इज इक्वल टु कुन अरे डीएफ। यो एसी र डीएफ पनि करेस्पोन्डिङ साइड भए। त्यस्तै थर्ड नम्बरमा यहाँ हेर्नुस् यो 40 डिग्री को अपोजिट साइड कुन हो बीसी यहाँ यो 40 डिग्री को अपोजिट साइड कुन हो ईएफ भनेपछि बीसी इज इक्वल टु ईएफ। यो पनि के भयो करेस्पोन्डिङ साइड्स भए हो। यो हाम्रो एन्सर भयो। एउटा एन्सर हाम्रो यो भयो अर्को एन्सर हाम्रो यो भयो हो। यसरी हामीले एन्सर लेख्न सक्छौं। ठीक छ अब क्वेशन नम्बर 7 को बीमा जाम। क्वेशन नम्बर 7 को बीमा के छ फाइन्ड द सर्कमफेरेन्स of a circle whose area is 154 centimeter square। here ल के गिभन छ हेरौं सर्कमफेरेन्स दिएको छ हामीलाई। सर्कमफेरेन्स कति दिएको छ अरे सरी दिएको छैन निकाल्नु भनेको छ। एरिया अफ सर्कल चाहिँ हामीलाई दिएको छ ए भनेको 154 सेन्टिमिटर स्क्वायर दिएको छ भनेपछि हेर्नुस् यहाँ के छ एउटा यस्तो सर्कल छ। यो सर्कलको मैले यो ओ पोइन्ट माने भने यो पोइन्ट देखि यतातिर यसलाई के भन्छौं हामी रेडियस भन्छौं हैन। ल अब हेर्नुस् है सर्कमफरेन्स भनेको के हो यहाँ देखि मैले नाप्दै यहाँसम्म आयो भने हो यो डिस्टेन्सलाई हामी सर्कमफरेन्स भन्छौं। अब हामीलाई सर्कमफरेन्सको फर्मुला के थाहा छ सर्कमफरेन्सको फर्मुला हो 2 पाई आर। म्हणजे सर्कमफरेन्स निकाल्न के चाहिन्छ हामीलाई आर रेडियस चाहिन्छ हो। यो रेडियस निकाल्नलाई हामीलाई के दिएको हो एरिया दिएको हो बुझ्नुभयो त्यही रेडियस निकाल्नलाई। अब एरियाको फर्मुला के हो त एरियाको फर्मुला पाई आर स्क्वायर हो। ठीक छ म्हणजे और पाई आर स्क्वायर इज इक्वल टु 154 और पाई भनेको कति हो ल यसो गरौँ न त आर स्क्वायर इज इक्वल टु 154 ल पक्नुस् यसरी भन्दा पनि यसरी नै गरौँ। पाई भनेको 22/7 हो इन्टु आर स्क्वायर इज इक्वल टु 100 कति भयो 54 और आर स्क्वायर इज इक्वल टु 154 इन्टु 7/22। यो 7 यता जाँदा मल्टिप्लाई हुन्छ यो 22 यता जाँदा डिभाइडमा हुन्छ मैले त्यही गरे यहाँ। ठीक छ और आर स्क्वायर इज इक्वल टु कति हुन्छ त हेर्नुस् त तपाईले 22 ले 154 लाई काट्नुभयो भने 22 7 जा 154 हुन्छ भनेपछि आर स्क्वायर भनेको 7 इन्टु 7 भयो और आर भनेको कति हुन्छ √7 इन्टु 7 हुन्छ। देयरफोर आर इज इक्वल टु कति भयो 7 सेन्टिमिटर भयो। ठीक छ सो सर्कमफरेन्स सी इज इक्वल टु के हो फर्मुला 2 पाई आर और 2 इन्टु 22/7
इन्टु रेडियस कति छ हाम्रो 7 भनेपछि यो 7 र यो 7 के भयो कट्यो। पक्नुस् है, यो र यो कट्यो हैन। अब के बाँकी रह्यो हाम्रो 2 इन्टु 22 बाँकी रह्यो। यो भनेको कति हो 44 सेन्टिमिटर। देयरफोर सर्कमफेरेन्स of circle C is equal to 44 centimeter. It is our required answer. अब हामी क्वेसन नम्बर 7C मा गयौं। हेर्नुस् है, ड्र अ नेट अफ अ क्यूब भनेको छ। भनेको एउटा क्यूबको नेट ड्र गर्नु भनेको छ। भनेको त्यो क्यूब जुन छ, क्यूब भनेको त एउटा बक्सा न हो, लेन्थ ब्रेथ हाइट बराबर भएको हो। त्यो बक्सालाई हामीले खोल्दाखेरि कस्तो प्रकारको बन्छ त त्यो हामीलाई बनाउनु भनेको छ। ठीक छ, अब हेर्नुस् पहिला क्यूब बनाम। ल क्यूब भनेको सबै साइड इक्वल भएको एउटा हाम्रो सिमेट्रिक डायग्राम हुन्छ। हेर्नुस् यो हाम्रो क्यूब भयो हैन। यसमा अझै यो दुईटा साइडहरु देखाउन दिनुस् मलाई। ल यो क्यूबमा जम्मा कतिवटा साइड हुन्छ हेर्नुस् 6 वटा साइड हुन्छ। म यो 6 वटा साइडहरु हजुरलाई देखाउँछु। हेर्नुस् है, यो हाम्रो अगाडिको साइड ठीक छ, मैले यसलाई एफ लेखे। यो हाम्रो पछाडीको साइड, उताको पछाडीको भाग, यसलाई मैले बी लेखे, ब्याकको साइड भयो। सिमिलरली यो हाम्रो यतापट्टिको राइटतिरको साइड भयो, यसलाई मैले आर लेखे। यो हाम्रो लेफ्टतिरको साइड भयो, यसलाई मैले यल लेखे हैन। त्यस्तै यो हाम्रो माथिको साइड भयो, यसलाई मैले यु लेखे भने हाम्रो लास्टको यो तलतिरको साइड छ, यो तलतिरको साइडलाई मैले के लेखे डाउनमा छ, त्यही भएर डी लेखे। अब यो सबै साइडलाई खोल्नु पर्यो भनेदेखि खोल्दा कस्तो बन्छ भनेर भन्न खोजेको छ। अब हेर्नुस् म एउटा यो मुनिको डाउन वाला बनाउँछु। ल यो मेरो डाउन वाला भयो सुरुमा, ठीक छ। मैले यो डाउन वाला बनाएँ डी। अब डाउन वाला सँगै मैले यसरी हेर्नुस् यो राइट वाला र यो अप वालालाई मैले यसरी भुइँमा झारे यसरी, ठीक छ। भनेपछि कस्तो भन्छ यो हाम्रो यस्तो भन्ने छ, यहाँ राइट वाला यहाँ अप वाला यु, ठीक छ। अब हेर्नुस् यो जुन बी को जुन ब्याक छ, ब्याक वाला मैले उतापट्टि यसरी झार्दाखेरि हैन कस्तो बन्छ त्यो हो यस्तो यो बन्यो, यो ब्याक भयो। त्यस्तै मैले यो फ्रन्टको लागि यतातिर झार्दाखेरि हेर्नुस् हाम्रो यस्तो हुन्छ। यो हाम्रो फ्रन्टको भयो। त्यस्तै यो लेफ्टको लागि मैले यतापट्टि झारे भने यो हाम्रो लेफ्टको यसरी बन्छ। ल यो हाम्रो लेफ्टको भयो, कुरा बुझ्नु भयो हो। यसरी हामीले यो बक्सालाई खोल्यौं भने, क्यूब वाला बक्सालाई खोल्यौं भने यस्तो हुन्छ। यसलाई नै हामी के भन्छौं नेट अफ अ क्यूब भन्छौं। ल यसरी हामीले यो क्वेशन सल्भ गर्न सक्छौं। अब क्वेशन नम्बर 8 मा जाम। के भनेको छ फाइन्ड द डिस्टेन्स बिट्विन पोइन्ट्स ए भनेको 6 0 दिएको छ र बी भन्ने पोइन्ट हामीलाई 0,8 दिएको छ। भने दुईटा यस्तो पोइन्ट छ अरे।
यो दुईटा पोइन्ट बिचको डिस्टेन्स पत्ता लगाउनु पर्ने छ अरे। मानिलिउँ यो पोइन्टको नाम मैले 60 लेखेँ यसरी 6,0 र यो पोइन्टको नाम मैले यसरी 0,8 लेखेँ भने यो पोइन्ट र यो पोइन्ट जोडिने एउटा लाइन छ, हो यो लाइन कति हुन्छ निकाल्नु भनेको छ। भनेपछि म के गर्छु हेर्नुस्, हामीलाई डिस्टेन्स फर्मुला थाहा हुनुपर्छ। मैले ए 6,0 लाई x1 y1 माने भने b भन्ने पोइन्ट छ 0,8, मैले यसलाई x2 y2 माने। ठीक छ। त्यसो भए हेर्नुस् हाम्रो डिस्टेन्सको फर्मुला ab को फर्मुला के हुन्छ, x2 माइनस y2 माइनस y1 होल स्क्वायर प्लस x2 माइनस x1 होल स्क्वायर। यो भनेको कति हुन्छ अब, y2 भनेको हाम्रो 8 छ, y1 भनेको हाम्रो 0 छ, 8 माइनस 0 प्लस x2 भनेको 0 छ माइनस x1 भनेको हाम्रो 6 छ भने यसको स्क्वायर भयो। यो भनेको 8 को स्क्वायर, यो भनेको माइनस 6 को स्क्वायर, 8 को स्क्वायर 64 माइनस 6 को स्क्वायर 36 भनेपछि 64 प्लस 36 गर्दाखेरि 100 √100 भनेको हाम्रो 10 आउँछ। ठीक छ। भनेपछि 10 युनिट्स चाहिँ हाम्रो के रहेछ, एबी को डिस्टेन्स रहेछ। ठीक छ। हामीले यसरी डिस्टेन्सको फर्मुला लगाएर कति हुन्छ डिस्टेन्स हामीले निकाल्न सक्छौं। ठीक छ। ल अब 8 को ए सक्यो, अब 8 को बी मा जाउँ। 8 को बी मा के भनेको छ भन्दाखेरि फाइन्ड द एरिया अफ अ रेक्टेंगल एबीसीडी भनेर एउटा फिगर दिएको छ हेर्नुस्। फाइन्ड द एरिया भनेको छ अफ रेक्टेंगल एबीसीडी। अब हामीलाई एउटा रेक्टेंगल दिएको छ हेर्नुस्, यहाँ अलि सिधा बनाउन दिनुस्। अब यस्तो हाम्रो रेक्टेंगल छ, यो रेक्टेंगलको नाम एबीसीडी छ। यो साइड चाहिँ हाम्रो 4x + 5 छ भने यो साइड चाहिँ हाम्रो 4x - 5 छ। भनेपछि हेर्नुस् यो रेक्टेंगलमा लेन्थ कति छ, लेन्थ भनेको 4x + 5 छ र ब्रेथ भनेको कति छ, 4x - 5 छ। अनि के निकाल्नु भनेको छ, एरिया ए = वाट भनेको छ। हामीलाई के थाहा छ, रेक्टेंगलको एरिया भनेको के हो, लेन्थ इन्टु ब्रेथ हो। लेन्थ हामीलाई दिएको छ 4x + 5, ब्रेथ हामीलाई दिएको छ 4x - 5। अब यहाँ हेर्नुस् यो कुन फर्ममा मिलिरहेको छ, यहाँ a + b * a - b, a + b * a - b। यो के को फर्मुला हो, a स्क्वायर माइनस b स्क्वायर को, त्यही भएर हामीले यहाँ लेख्न मिल्यो a स्क्वायर माइनस b स्क्वायर भनेको 4x को स्क्वायर कति हुन्छ हेर्नुस्, 16x स्क्वायर, 4 को स्क्वायर 16, x को स्क्वायर x स्क्वायर माइनस 5 को स्क्वायर कति भयो, 25 हो। यति आउने रहेछ। अब हामीले यसरी के लेख्नु पर्यो, युनिट यसको के हुन्छ हेर्नुस्, मिटर भएको भए मिटर स्क्वायर हुन्थ्यो, सेन्टिमिटर भएको भए सेन्टिमिटर स्क्वायर हुन्थ्यो, केही पनि छैन। त्यही भएर हामीले के लेख्न मिल्यो, युनिटको स्क्वायर यसरी लेख्न मिल्यो। इट इज आवर एन्सर। ठीक छ। ल अब 8 को सी मा जाउँ। क्वेशन के सोधेको छ हेरौँ है। 8 को सी मा भनेको छ इफ m = 10 12 14 16 18 and n = 16 18 20 22, so m minus n in भेन डायग्राम। m माइनस n लाई भेन डायग्राममा देखाउनु भनेको छ। भनेपछि पहिला m माइनस n हामीले निकाल्नु पर्यो। हेर्नुस् दुईटा सेट दिएको छ m र n, भनेपछि
m माइनस n कति हुन्छ त भन्दा हेर्नुस् 10 12 14 16 अनि 18 माइनस 16 18 20 र 22। अब m माइनस n भनेको के हो m मा भएको तर n मा नभएको बट n मा चाहिँ नभएको भनेपछि हेर्नुस् हाम्रो m मा के छ 10 12 14 16 18 छ। अब n मा हेरौँ के छ 16 18 20 22 भनेपछि n मा 16 छ n मा 22 छ भनेपछि यो त लेख्न मिलेन यो त n मा पनि छ भनेपछि m मा मात्रै के रहेछ 10 छ 12 छ अर्को 14 छ हो यसलाई नै हामी के भन्छौँ m माइनस n भन्छौँ हैन। अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि हेर्नुस् मैले एउटा यसरी सेट बनाउँछु यो सेटको नाम मैले m लेखे अनि अर्को यसरी एउटा सेट बनाए यो सेटको नाम मैले यदि यहाँ n लेखे भने अब हाम्रो एउटा यसरी युनिभर्सल सेट हुन्छ। युनिभर्सल सेटलाई चाहिँ हामीले रेक्टेंगलले डिनोट गर्छौं है सेटमा हो ल। अब m माइनस n देखाउनु छ भन्दाखेरि यहाँ हेर्नुस् अब जुन यो बिचको भाग छ यो बिचको भाग भनेको के हो यो रेड सर्कलमा पनि छ अर्को यो पर्पल कलरको सर्कलमा पनि छ भनेको यो दुईटैमा भएको दुईटै m र n भन्ने दुईटै सेटमा भएको एलिमेन्ट्सहरु हामीले यहाँ लेख्ने हो। अब हेर्नुस् दुईटै सेटमा के छ एउटा 16 एउटा 18 त दुईटै सेटमा छ हेर्नुस् यहाँ पनि छ 16 यहाँ हेर्नुस् 16 यहाँ छ यहाँ पनि 16 छ यहाँ 18 छ यहाँ पनि 18 छ भनेपछि एउटा 16 अर्को 18 दुईटैमा छ। अब m माइनस n भनेको m ओन्ली भनेर पनि भन्न मिल्छ यसलाई। अब हेर्नुस् है m मा के छ यहाँ हेर्नुस् 10 12 14 16 18 भन्छ हेर्नुस् m भनेको रेड सर्कल हो रेड सर्कल भित्र 16 र 18 त परिसक्यो भनेपछि अरु के बाँकी रह्यो 10 12 14 र 16। सिमिलरली n मा हेर्नुस् n भन्ने सर्कल पर्पल कलरको सर्कल जुन छ सेट छ त्यसमा 16 र 18 त परिसक्यो अब 20 र 22 लेख्न बाँकी छ भनेपछि 20 र यहाँ मैले यसरी 22 लेखे ठीक छ हो हाम्रो यो भेन डायग्राम बन्यो। तर हामीलाई के भनेको छ m माइनस n देखाउनु भनेको छ m माइनस n हाम्रो कति आएको छ हेर्नुस् यहाँ 10 12 14 सरी यहाँ 16 हुँदैन रहेछ है 16 आइसकेको छ 10 12 14 भनेपछि हामीले के गर्नु पर्यो यो 10 12 14 कहाँ छ हाम्रो 10 12 14 यहाँ छ यति भागलाई यसरी कोर्नु पर्यो सेट गर्नु पर्यो हो यो भनेको चाहिँ हाम्रो के हो m माइनस n हो। त्यही भएर फिगरमा लेख्नुस् भेन डायग्राम अफ m माइनस n भनेर यसरी लेख्नुस् हजुरहरुको यो क्वेशनको पनि एन्सर भयो ठीक छ। अब क्वेशन नम्बर 9 को एमा जाम के भनेको छ हेरौँ है 9 को एमा if 5 10 x and 40 are in proportion find the value of x भनेको छ ठीक छ। अब हेर्नुस् यदि कुनै पनि नम्बर्सहरु प्रोपोर्सनमा छ भने ती नम्बर्सहरुको रेशियो के हुन्छ इक्वल हुन्छ। त्यही भएर हेर्नुस् के लेख्छु म since the numbers 5 10 x and 40 are in proportion so their ratios are के हुन्छ इक्वल रेशियोहरु इक्वल हुन्छ। अब रेशियो इक्वल भनेको कस्तो हेर्नुस् 5/10 यो एउटा रेशियो भयो x/40 यो अर्को रेशियो भयो यो रेशियो चाहिँ के हुने रहेछ इक्वल हुने रहेछ भनेपछि यहाँ हेर्नुस् 5/10 छ यो 40 यता आउँदा के हुन्छ मल्टिप्लाईमा हुन्छ इन्टु 40 इज इक्वल टु x भयो
एउटा 0 काट्यो भनेपछि यक्स को भ्यालु कति आयो 5 * 4 भनेको के रहेछ यक्स रहेछ देयरफोर यक्स इज इक्वल टु 5 * 4 = 20 हो यसरी हामीले x को भ्यालु निकाल्न सक्छौं 9 को ए पनि हाम्रो क्वेशन सकिएको छ है अब 9 को बी मा हेर्नुस् 9 को बी मा के भनेको छ चेन्ज 1 2 3 यसरी बेसमा 5 दिएको छ इन्टु डेसिमल नम्बर भनेको छ अथवा डेसिमल सिस्टम भनेको छ भने चाहिँ हामीलाई जुन यो नम्बर दिएको छ यो नम्बर कुन सिस्टममा छ हेर्नुस् 1 2 3 यसरी बेसमा 5 छ यसरी बेसमा 5 भएपछि यो क्विनेरी नम्बर भयो ठीक छ यदि यो बेसमा 2 भएको भए बाइनरी नम्बर हुन्थ्यो बेसमा 3 भएको भए हाम्रो टर्नेरी भन्थ्यौं तर टर्नेरी हाम्रो कोर्समा छैन त्यसलाई टर्नेरी नम्बर भन्छ बेसमा 8 भयो भने अक्टल नम्बर सिस्टम भन्छ बेसमा 10 भयो भने चाहिँ डेसिमल नम्बर सिस्टम भन्छ जस्तो 12 को यसरी बेसमा 10 छ भने यो 12 भनेको डेसिमल नम्बर सिस्टम हो तर हेर्नुस् है मैले 12 मात्रै लेखे अब मुनि बेसमा केही पनि छैन भनेपछि बेसमा केही छैन भने त्यसलाई पनि हामीले कुन नम्बर सिस्टममा छ भन्न मिल्छ डेसिमल नम्बर सिस्टममा छ भन्न मिल्छ ठीक छ बेसमा 10 छ भने पनि डेसिमल बेसमा केही पनि छैन भने पनि डेसिमल ल अब हेर्नुस् हामीलाई क्वेशनमा के दिएको रहेछ यो क्विनेरी नम्बरलाई हामीले डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्नुपर्ने छ ठीक छ अब कसरी कन्भर्ट गर्ने हेर्नुस् है म लेख्छु पक्नुस् 123 छ अनि बेसमा यसरी 5 छ भने हेर्नुस् है यो 1 लाई पनि कतिले मल्टिप्लाई गर्ने हेर्नुस् क्विनेरी हो त्यही भएर 5 ले त्यस्तै गरिकन 2 लाई पनि 5 ले र यो 3 लाई पनि 5 ले अब यो जुन 5 को पावर हुन्छ लेफ्टबाट यसरी राइट तिर बढाउँदै जाने 0 बाट सुरु गर्ने 5 को पावर यहाँ 0 5 को पावर यहाँ 1 5 को पावर यहाँ 2 यसरी ठीक छ भनेपछि 1 * 5 को पावर स्क्वायर भनेको 2 भनेको कति हुन्छ 25 हुन्छ प्लस 2 * 5 को पावर 1 भनेको 5 प्लस 3 * 5 को पावर 0 भनेको 1 कुनै पनि नम्बरको पावर 0 छ भने त्यसलाई हामीले 1 भन्न मिल्छ ठीक छ 1 * 25 भनेको 25 प्लस 5 2 = 10 प्लस 3 1 = 3 25 प्लस 10 भनेको 35 35 मा 3 जोड्दा 38 भनेपछि हाम्रो के हुने रहेछ 123 को बेस 5 भनेको हाम्रो 38 हुँदो रहेछ यसलाई हामीले 38 को बेस 10 यसरी लेख्न पनि मिल्छ ठीक छ 38 मा चाहिँ छोड्दा पनि हुन्छ 38 को बेस 10 लेख्दा पनि हुन्छ ल हाम्रो यो डेसिमल नम्बर सिस्टममा कन्भर्ट भयो हैन हाम्रो आन्सर पनि आइसक्यो अब 9 को सी मा जाम 9 को सी मा क्वेशन के छ हेर्नु इफ total marks obtained by students from roll number 1 to 50 is 450 find their एभरेज मार्क भनेको मिन मार्क कति हुन्छ निकाल्नु भनेको मतलब मिन निकाल्नु भनेको छ ठीक छ हेर्नुस् टोटल मार्क्स सम अफ टोटल मार्क्स कति छ अरे सबै सम अफ टोटल मार्क्स जुन छ त्यसलाई हामी समेसन यक्स लेखौं यो भनेको 450 छ त्यस्तै गरिकन नम्बर अफ स्टुडेन्ट्स कति छन् जम्मा हेर्नुस् रोल नम्बर 1 देखि रोल नम्बर 50 सम्म छन् भनेको छ क्वेशनमा भनेपछि नम्बरहरु जम्मा 50 जना विद्यार्थी रहेछन् अब एभरेज मार्क निकाल्नु भनेको छ एभरेज मार्क भनेको के हो मिन भनेपछि यसरी x बार वाट x बार निकाल्नु भनेको छ हामीलाई के थाहा छ मिन को फर्मुला थाहा छ मिन इज इक्वल्स टु समेसन x बाइ n और x बार इक्वल टु 450 डिवाइडेड बाइ 50 भयो यहाँ यो 0 र यो 0 काट्यो 5 9 ज 45 ठीक छ भनेपछि हाम्रो मिन कति आयो मिन इज इक्वल्स टु 9 hence the
एभरेज मार्क इज 9। एभरेज मार्क कति आएछ 9 आएछ। ठिक छ, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्यौं। अब क्वेसन नम्बर 10A मा हामी जाउँ फटाफट। 10A मा के छ सिम्प्लिफाई भनेको छ, सरल गर्नु भनेको छ। a स्क्वायर डिवाइडेड बाई a माइनस b प्लस b स्क्वायर डिवाइडेड बाई b माइनस a, यो सिम्प्लिफाई गरेर एन्सर निकाल्नु भनेको छ हामीलाई। अब हेर्नुहोस् है म के गर्छु। यहाँ a स्क्वायर बाई a माइनस b छ प्लस b स्क्वायर डिवाइडेड बाई, अब हेर्नुहोस् है यहाँ a माइनस b छ यहाँ, तर यहाँ b माइनस a छ। म अब यो b माइनस a लाई a माइनस b बनाउन के गर्नुपर्छ, मैले -1 कमन लिनुपर्छ। हेर्नुहोस् है b माइनस a छ, मैले -1 कमन लिए भने कमन लिने बित्तिकै ब्राकेट खोल्छौँ हामीहरू। अब हेर्नुहोस् के छ यहाँ b छ, मैले के कमन लिएको -1 कमन लिएको, त्यही भएर -1 ले डिभाइड गर्ने। b डिवाइडेड बाई -1 भनेको कति हुन्छ -b हुन्छ, त्यही भएर मैले यहाँ -b लेखेँ। अब यहाँ अर्को के छ -a छ, -a बाट मैले के कमन लिएको -1 कमन लिएको, त्यही भएर -1 ले डिभाइड गरेँ। माइनस माइनस काट्यो, के बाँकी रह्यो a भनेको प्लस a बाँकी रह्यो भनेपछि मैले यहाँ प्लस a लेख्छु इज इक्वल टु a स्क्वायर डिवाइडेड बाई a माइनस b। यो मेटाइदिन्छु, पक्नुहोस् है ल। अब जुन यो -1 छ यहाँ त मल्टिप्लाईमा छ हो, अब यो -1 चाहिँ यहाँ गएर मल्टिप्लाई हुन्छ। -1 इन्टु प्लस गर्दा कति हुन्छ यहाँ माइनस हुन्छ b स्क्वायर डिवाइडेड बाई -b प्लस a छ, -b प्लस a लाई म के गर्छु प्लस a माइनस b यसरी लेख्न पाउँछु। जस्तो -2 प्लस 1 लाई मैले 1 - 2 लेख्न पाउँछु कि पाउँदिनँ, पाउँछु, त्यसरी नै मैले लेखेँ यहाँ। अब हेर्नुहोस् यो दुईटा टर्ममा म एलसियम लिन्छु, डिनोमिनेटरमा a माइनस b छ, यहाँ पनि a माइनस b, यहाँ पनि a माइनस b भनेपछि a माइनस b नै आयो। यहाँ माथि के छ a स्क्वायर माइनस b स्क्वायर छ। अब a स्क्वायर माइनस b स्क्वायरको हामीलाई फर्मुला थाहा छ, a माइनस b इन्टु a प्लस b डिवाइडेड बाई मुनि के छ a माइनस b छ। भनेपछि हाम्रो यो a माइनस b र यो a माइनस b कट्यो, के बाँकी रह्यो a प्लस b बाँकी रह्यो। हाम्रो एन्सर आयो a प्लस b, इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ ल। क्वेसन नम्बर 10 पनि सक्यो। अब क्वेसन नम्बर 10 को a सक्यो। अब 10 को b मा जाऊँ। 10 को b मा के छ हेर्नुहोस् सिम्प्लिफाई भनेको छ। 128 x को पावर 6 y को पावर क्यूब डिवाइडेड बाई 64 y को पावर -3 छ, 64 इन्टु x को पावर -3 y को पावर 3 जो डिवाइड गर्नु भनेको छ भनेपछि हामी यसलाई कसरी लेख्न सक्छौँ हेर्नुहोस् 128 x को पावर 6 y को पावर -3 डिवाइडेड बाई 64 x को पावर -3 y को पावर 3 यसरी लेख्न सक्छौँ ल। 128 डिवाइडेड बाई 64 कति हुन्छ 2 टाइम्स हुन्छ, 64 2 जा 128 हुन्छ भनेपछि यहाँ मैले 2 लेखेँ। ठिक छ। अब यहाँ हेर्नुहोस् माथि x को पावर 6 छ। अब हेर्नु है 1/2 को पावर -3 छ भने यो यदि न्युमेरेटरमा जाँदाखेरि कति हुन्छ 2 को पावर +3 हुन्छ हैन। त्यस्तै 1/x को पावर -3 माथि जाँदा के हुन्छ x को पावर 3 हुन्छ। भनेपछि हेर्नुहोस् यो x को पावर -3 यदि माथि जाँदा के हुने रहेछ इन्टु x को पावर 3 हुने रहेछ। अब यहाँ हेर्नुहोस् है मैले डिवाइडेड बाई गरेँ। अब मुनि त y क्यूब मात्रै बाँकी रह्यो, y क्यूब इन्टु अब जुन यो y को पावर -3 छ यसलाई मैले मुनि ल्याउँदा के हुन्छ y को पावर +3 हुन्छ। कुरा सेम हो। यदि x क्यूब छ भने मुनि आउँदा x को पावर -3 हुन्छ। यदि x को पावर -3 छ मुनि आउँदा x को पावर +3 हुन्छ हैन। त्यही भएर यहाँ y आउँदा के भयो y को पावर क्यूब भयो। ठिक छ ल। अब यो चाहिँ हाम्रो इन्डिसेसको रुलहरु हो क्या। अब हामी हेरौँ 2। अब यहाँ हेर्नु है x को पावर 6 इन्टु x को पावर 3 छ। यो दुईटा टर्म केमा छ मल्टिप्लाईमा छ यहाँ बिचमा र
यसको बेस के छ सेम छ हेर्नु यहाँ पनि यक्स छ यहाँ पनि यक्स छ बेस सेम छ भने के हुन्छ हाम्रो यसरी बेस एउटा लेखेर पावरलाई यसरी एड गर्न मिल्छ त्यही भएर म यहाँ के गर्छु अब बेस सेम छ हाम्रो यक्स पावर 6 + 3 एड भयो डिभाइडेड बाइ यहाँ पनि हेर्नुस् वाइ वाइ दुईटै सेम बेस छ मल्टिप्लाईमा छ त्यही भएर बेस सेम वाइ भयो पावर के हुन्छ अब यहाँ एड हुन्छ भनेपछि 2x को पावर 9 डिभाइडेड बाइ y को पावर कति हुने भयो 3 + 3 6 हो यो हाम्रो के आयो एन्सर यसरी हामीले क्वेशनहरुलाई के गर्न मिल्छ सल्भ गर्न मिल्छ ठीक छ ल मैले यो साइडको मेटाइदिदै छु हजुरहरुलाई यो नोटमा लेख्नु पर्यो भने भिडियोलाई अगाडि गरेर लेख्न सक्नु हुनेछ अब हामी क्वेशन नम्बर 10 को बिसक्यो 10 को सी मा जाम है 10 को सी मा चाहिँ के छ क्वेशन हेरौँ है इभालुएट भनेको छ भनेको भ्यालु निकाल्नु भन्न खोजेको हो फाइन्ड द भ्यालु भन्न खोजेको हो हैन 2 को पावर -3 यसको पावर 2 छ इन्टु 4 को क्यूब छ ठीक छ ल अब यहाँ हेरौँ मैले अघि भर्खर भने हजुरहरुलाई ल अफ इन्डिसेसमा यदि x को पावर -2 छ भने यो मुनि आउँदा कति हुन्छ x को स्क्वायर हुन्छ हैन सिमिलरली यहाँ 2 को पावर 3 छ यसलाई मैले मुनि -3 छ मुनि ल्याउँदाखेरि 2 को पावर 3 लेख्न पाए अब यसको त स्क्वायर छदै छ इज इक्वल टु 4 को क्यूब भयो हैन अब 4 को क्यूब भनेको कति हो हेर्नुस् 4 1 जा 4 4 2 जा 4 4 जा 16 4 अनि त्यसपछि अझै 4 16 4 जा 64 हुन्छ मतलब 4 * 4 * 4 गर्दा कति हुन्छ 64 4 को क्यूब हाम्रो 64 भयो अब यहाँ हेर्नुस् 1/2 को क्यूब भनेको कति हो 8 हो 2 2 जा 4 2 जा 8 तीनटा 2 मल्टिप्लाई गरे भने 8 हुन्छ यसको स्क्वायर इन्टु 64 त यहाँ छँदै छ अब हेर्नुस् ल अफ इन्डिसेसले के भन्छ यदि a/b को पावर m छ भने a को पावर m/b को पावर m लेख्न पाइन्छ अब a भनेको 1 b भनेको 8 छ अनि यसको पावर m भनेको स्क्वायर छ भने 1 को स्क्वायर बाइ 8 को स्क्वायर लेख्न पाइन्छ त्यही भएर म यहाँ लेख्छु 1 को स्क्वायर डिवाइडेड बाइ 8 को स्क्वायर इन्टु 64 इज इक्वल टु 1 को स्क्वायर 1 नै 8 को स्क्वायर 64 नै इन्टु 64 भयो अब हाम्रो के हुन्छ यहाँ यो 64 र यो 64 कट्यो के बाँकी रह्यो 1 हो हाम्रो एन्सर कति आयो यो 1 आयो ल 10 को सी पनि हाम्रो सल्भ भयो अब 11 को ए मा हेर्नुस् है 11 को ए मा के छ क्वेशन सो इन ग्राफ भनेको छ मतलब ग्राफमा देखाउनु भनेको छ 3x - 2y = 6 भन्ने एउटा इक्वेसन छ यसलाई ग्राफमा देखाउनु भनेको छ म यसलाई अब के गर्छु हेर्नुस् यहाँबाट म y को भ्यालु चाहिँ निकालौँ न हैन ल यो 3x लाई म उता लग्छु यहाँ -2y छ 6 - 3x हुन्छ 3x उता जाँदा -3x भयो और y को भ्यालु निकाल्दाखेरि कति हुन्छ 6 - 3x डिवाइडेड बाइ -2 भयो और y इक्वल्स 6/-2 - 3x डिवाइडेड बाइ यहाँ पनि -2 भयो और y इज इक्वल्स टु -3 - +3/2 x हो यति हुने भयो यो इक्वेसन 1 मैले यहाँ लेखे ठीक छ अब यो लाइनलाई हामीले ग्राफमा देखाउनु छ ग्राफ बनाउनु पर्यो ग्राफ बनाउनको लागि हामीलाई के चाहिन्छ हामीलाई x कोअर्डिनेट र y कोअर्डिनेट चाहिन्छ कुनै पनि एउटा लाइनको ग्राफ बनाउनलाई हामीलाई कम्तिमा पनि दुईटा पोइन्ट भयो भने हामीले बनाउन सक्छौं तर तीनटा पोइन्ट भयो भने हाम्रो एक्युरेट बन्छ चेक पनि हुन्छ त्यही भएर कम्तिमा पनि तीनटा पोइन्ट चाहिँ हामीले बनाउनु पर्छ ठीक छ ल त्यसो भए अब हेरौँ है त मैले के गर्छु यहाँ एउटा x भन्ने लेखे यहाँ एउटा y भन्ने लेखे अब यहाँ एउटा म यसरी बक्सा बनाउँछु
यो हाम्रो बक्सा भयो, यो यक्स र वाई भयो यसरी। ल 3टा बक्सा बनाऊँ, एउटा यो, एउटा यो, ल म के गर्छु अब हेर्नुस्, कोअर्डिनेट निकाल्छु। सुरुमा म के गर्छु, यक्स को भ्यालुलाई 0 मान्छु, वाई को भ्यालु कति आउँछ हेर्नुस् त, -3 + 3/2 * 0 गर्दा कति आउँछ, -3 आउँछ। भनेपछि यक्स को भ्यालु 0 हुँदा वाई को भ्यालु -3। वेन यक्स इज इक्वल टु, अब एक्स को भ्यालु 1 नमान्नुस्, किन, यक्स को भ्यालु 1 मान्नुभयो भने तपाईँको यो भ्यालु फ्र्याक्सनमा आउँछ भ्यालु। अब भ्यालु फ्र्याक्सनमा आएपछि ग्राफमा प्लट गर्न हजुरहरूलाई अलि आउन गाह्रो हुन्छ। पछि हायर स्टडीमा 10 पनि भन्दा होइन 11, 12 तिर हजुरहरूले पढ्नुहुन्छ कसरी त्यो पोइन्ट भ्यालुलाई ग्राफमा प्लट गर्ने, त्यतिखेर सिक्नुहुन्छ भनौँ न, अलि राम्ररी हजुरहरूलाई त्यतिखेर आउँछ। अहिले चाहिँ त्यति सक्नुहुन्न। त्यही भएर हजुरहरूले सकेसम्म एक्स को भ्यालु यसरी लिनु कि यो एक्स को भ्यालु यसरी लिनुस् कि यो 3/2 जुन छ यो फ्र्याक्सनमा नहोस्, यो एउटा कुनै भ्यालुमा आओस् क्या, 1 2 3 4 अथवा -1 -2 -3 -4 यसरी आओस्। त्यही भएर मैले अब यो एक्स भ्यालु के लिन्छु, 2 लिन्छु। हेर्नुस् त, यक्स को भ्यालु 2 लियो भने वाई कति हुन्छ, -3 + 3/2 * 2 भयो। भनेपछि यो 2 र यो 2 कट्यो, -3 + 3 कति हुन्छ, 0। भनेपछि यक्स को भ्यालु 2 हुँदाखेरि वाई को भ्यालु कति हुने रहेछ, 0। भनेपछि यहाँ मैले 2 लेखेँ, यहाँ मैले 0 लेखेँ। अब अझै एउटा पोइन्ट चाहियो, वेन यक्स इक्वल टु, ल मैले अब 4 लिएँ भने वाई भनेको कति हुन्छ, -3 + 3/2 * 4 हुन्छ। अब हेर्नुस् 2 2 जा 4 भयो, भनेपछि कति हुन्छ, -3 + 3 * 2 भनेको 6, यो भनेको 3 आयो। यक्स 4 हुँदा वाई 3 हुने रहेछ। ठिक छ, यी हामीले 3टा पोइन्ट प्लट गऱ्यौँ, मतलब निकाल्यौँ। अब चाहिँ प्लट गरौँ। प्लट गर्नको लागि हामीलाई के चाहियो, एउटा कोअर्डिनेट एक्सिस बनाउनु पर्यो हामीले। कोअर्डिनेट एक्सिस भनेको एउटा यक्स एक्सिस, एउटा वाई एक्सिस, हैन। ल म अलि यता बनाउँछु, मलाई प्लट गर्न अलि सजिलो हुन्छ। ल यो मैले एक्स माने, यो मैले एक्स ड्यास माने, यो मैले वाई माने, यो मैले वाई ड्यास माने। अब हेर्नु हजुरहरूले त यो ग्राफ पेपरमा प्लट गर्ने हो। ग्राफ पेपरमा एउटा ग्रीन कलरको ग्राफ पेपर हुन्छ, त्यो पेपरमा हजुरहरूले प्लट गर्नु होला। म चाहिँ अब यहाँ मेरो ग्राफ पेपर छैन, म कसरी प्लट गर्ने हजुरहरूलाई भन्छु। हेर्नुस्, अब ग्राफमा तपाईँको त बक्सा बक्सा हुन्छ। मैले यहाँ माने 1 2, ल पक्नु न, अलिक ठुल्ठुलो मानौँ, अलि ठुल्ठुलो है। यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, ल यसरी माने मैले 1 2 3 4 5 6। त्यस्तै गरिकन यता पनि 1 2 3 हो, यसरी मान्दै जाने हैन। यता पनि -1 -2 -3 -4 यसरी। अब यहाँ मुनि पनि -1 -2 -3 -4 यसरी हजुरहरू लेख्दै जानु होला। अब हेर्नुस्, हामी पोइन्टहरू प्लट गरौँ। फर्स्ट पोइन्ट रहेको छ यक्स 0 वाई -3। ल यहाँ म पोइन्टहरू लेख्छु। हेर्नुस्, एउटा 0, -3 छ, अर्को पोइन्ट 2, 0 छ, अर्को पोइन्ट 4, 3 छ। भनेपछि यो पोइन्टहरू प्लट गरौँ। हेर्नुस्, 0, -3 भनेको कहाँ हो, यक्स को भ्यालु 0, वाई को भ्यालु कति छ, -3 भनेपछि हाम्रो कुन पोइन्ट भयो, हाम्रो यो पोइन्ट भयो हैन, 0, -3। ल यहाँ मैले लेखेँ 0, -3। सेकेन्ड पोइन्ट के छ, 2, 0 छ, भनेपछि यक्स को भ्यालु कति छ, 2 छ। भनेपछि यक्स को भ्यालु 1 यहाँ छ, 2 यहाँ छ, भनेपछि यो भयो। वाई को भ्यालु कति छ, 0 छ, भनेपछि कहीँ पनि जानु परेन, यही पोइन्ट भयो। त्यसो भए यो पोइन्टको नाम म लेखौँ 2, 0। थर्ड पोइन्ट हाम्रो के छ, 4, 3 छ। भनेपछि हेर्नुस्, यक्सतिर 4, 1 2 3 4 भनेको यहाँ भयो। वाई को भ्यालु 3 भनेको यहाँ भयो। यो 4 र यो 3 कहाँ मिल्छ,
यो पोइन्टमा गएर मिल्छ भनेपछि यहाँ एउटा यसरी पोइन्ट राखौँ हैन। अरु मैले मेटाइदिएँ ल। यो पोइन्ट भनेको हाम्रो के भयो 4,3 भयो। अब यो तीनटा पोइन्टलाई जोड्ने गरी एउटा लाइन तान्नुहोस्। हो यसरी एउटा लाइन तपाईहरुले तान्नु होला। हो यो लाइनको इक्वेसन के हो? हामीलाई दिएको क्वेशनमा के छ 3x - 2y = 6। हो यसरी हजुरहरुले यसलाई ग्राफमा तान्न सक्नुहुन्छ है। हो ल यो हाम्रो क्वेशन 11 को ए पनि सकिएको छ यसरी ग्राफमा प्लट गरेर। ठीक छ ल। अब हामी क्वेशन नम्बर 11 को बी मा जाम। यो हाम्रो ग्रुप बी को लास्ट क्वेशन हो 11 को बी। सो इन नम्बर लाइनमा देखाउनु भनेको छ हामीलाई। (3x is greater than 2x - 1). अब हामी के गरौँ? यहाँ यो x को भ्यालु हामीले निकाल्नु पर्छ है। पहिला नम्बर लाइनमा प्लट गर्नु भन्दा अगाडि x को भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्छ। अब x को भ्यालु निकाल्न के गर्नुपर्छ हेर्नुस् त। यहाँ यतापट्टि 3x छ, यतापट्टि 2x - 1 छ हैन। भनेपछि हेर्नुस् यहाँ एउटा यो -1 भन्ने छ। यो -1 भन्ने टर्मलाई सुरुमा हटाम। यो -1 भन्ने टर्मलाई हटाउन के गर्नुपर्छ हामीले? दुवै साइडतिर 1 जोड्नु पर्छ। त्यही भएर म लेख्छु एडिङ 1 अन बोथ साइड्स भनेको दुईटै साइड्समा 1 एड गरौँ। के हुन्छ 3x + 1 हुन्छ इज ग्रेटर देन 2x - 1 त यहाँ छँदै थियो। अब 1 हाम्रो के हुने भयो एड हुने भयो। -1 र +1 त कट्यो भनेपछि के बाँकी रह्यो हाम्रो हेर्नुस् 3x + 1 इज ग्रेटर देन 2x। अब हामीलाई के चाहिएको छ x मात्रै चाहिएको छ x। भनेपछि हामी के गरौँ यो जुन 3x छ यो 3x लाई पनि कटाउँ न त हामीहरु। भनेपछि यसो गरौँ ल subtracting 2x from both sides गरौँ ल। दुईटै साइडबाट 2x घटाम हेर्नुस् के हुन्छ 3x + 1 - 2x ग्रेटर देन 2x - 2x भयो। यो 2x र यो 2x काटियो 0 बाँकी रह्यो हैन। अब यहाँ कति हुन्छ हेर्नुस् 3x - 2x भनेको x + 1 त छँदै छ इज ग्रेटर देन 0 भयो। अब यहाँ अझै एउटा यो +1 भन्ने टर्म त आएको छ। यो +1 भन्ने टर्मलाई पनि हटाउनु पर्यो। भनेपछि के गरौँ subtracting 1 from both sides 1 दुई ठाउँबाट सबट्र्याक्ट गरौँ। x + 1 छ यहाँ -1 गर्नु पर्यो। अझै यहाँ 0 थियो -1 गर्नु पर्यो। भनेपछि के हुन्छ हेर्नुस् +1 र -1 त के भयो कट्यो। के बाँकी रह्यो x इज ग्रेटर देन कति -1। ठीक छ हाम्रो भ्यालु आइसकेको छ x इज ग्रेटर देन -1। यो हाम्रो x को एन्सर आयो। अब x इज ग्रेटर देन -1 भनेको के हो x को भ्यालु के हुन्छ त हेर्नुस् x को भ्यालु -1 हुँदैन x को भ्यालु 0 हुन्छ। -1 भन्दा ठुलो त 0 हो नि त। 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ हुँदै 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 इन्फिनिटी सम्म हुन्छ x को भ्यालु। अब यही कुरालाई हामीले नम्बर लाइनमा देखाउनु पर्ने छ। ठीक छ भनेपछि कसरी देखाउने यहाँ हेर्नुस् नम्बर लाइन भनेको के हो एउटा लाइन हो जसमा नम्बर हुन्छ। हेर्नुस् है एउटा नम्बर मैले यहाँ लेखे 0। अब यो 0 को राइट तिर नम्बरहरु के हुँदै जान्छ हेर्नुस् 1 2 3 4 5 6 यसरी हुँदै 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 इन्फिनिटी सम्म जान्छ। त्यस्तै लेफ्ट तिर के हुन्छ -1 -2 -3 -4 -5 यसरी हुँदै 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 -इन्फिनिटी सम्म जान्छ। अब हेर्नुस् त हाम्रो x को भ्यालु के छ -1 भन्दा ठुलो छ। -1 त होइन नि त हैन -1 भन्दा ठुलो हो -1 चाहिँ होइन। त्यही भएर हामीले के गर्छौं यो -1 भन्ने ठाउँमा यसरी एउटा सर्कल बनाउँछौं। ठीक छ यो लाइन त्यसरी छँदै छ।
हो यो सर्कललाई हामी बिचमा सेट गर्दिनौँ। यदि -1 पनि भएको भए चाहिँ त्यो सर्कललाई बिचमा हामीले कोर्थ्यौँ। तर यसरी ठ्याक्कै एउटा हलो सर्कल बनाउँछौँ, खाली सर्कल भनेको त्यो -1 त्यहाँ छैन भन्न खोजेको हो। अनि -1 भन्दा ग्रेटर भनेको कता हो? यतापट्टि हो। यो सबै भ्यालुहरू हाम्रो के हो? यक्सको भ्यालु हो। यसरी हामीले नम्बर लाइनमा देखाउन सक्छौँ। भनेपछि हाम्रो यक्स भनेको कति हुँदो रहेछ त? यक्स इज ग्रेटर देन -1। यो भनेको यक्सको भ्यालु कति हुन्छ? -1 0 1 2 3 देखि यसरी इन्फिनिटीसम्म हुन्छ। यसलाई अर्को तरिकाले कसरी लेख्न सकिन्छ हेर्नुहोस्। यक्स इक्वल्स टु कति हुन्छ भने -1 देखि कहाँसम्म हो? इन्फिनिटीसम्म हो। तर -1 सरी यहाँ -1 हुँदैन है, -1 चाहिँ हुँदैन किनकि -1 भन्दा त ठुलो हो नि त। -1 सँग यसरी यहाँ इक्वेल यसरी छैन। इक्वेल भएको भए -1 पनि हुन्थ्यो। इक्वेल छैन भनेपछि -1 पर्दैन है। 0 1 2 3 भयो, ठिक छ। अब यसलाई कसरी लेख्न मिल्छ हेर्नुहोस्। -1 यहाँ स्मल ब्राकेट दिने। स्मल ब्राकेटले के जनाउँछ भने -1 चाहिँ पर्दैन, तर -1 भन्दा उताको भ्यालु पर्छ भनेर देखाउँछ। त्यस्तै यहाँ इन्फिनिटीमा हजुरले अब बिग ब्राकेट दिँदाखेरि पनि हुन्छ अथवा स्मल ब्राकेट दिँदाखेरि पनि हुन्छ। ल मैले बिगै ब्राकेट दिएँ भनेको भ्यालु इन्फिनिटीसम्म छ भन्न खोजेको। यदि मैले यहाँ स्मल ब्राकेट दिएँ भने के हुन्छ? यक्सको भ्यालु इन्फिनिटीसम्म त हो, तर इन्फिनिटी चाहिँ होइन। इन्फिनिटी भन्दा जस्ट अगाडिसम्मको भ्यालु हो, तर इन्फिनिटी चाहिँ होइन भन्न खोजेको हो। तर अब हामी यहाँ बिग ब्राकेट नै दिउँ किनकि यक्सको भ्यालु त -1 भन्दा ठुलो हो। अब कतिसम्म हो त्यो त थाहा छैन, इन्फिनिटीसम्मै हो। त्यही भएर यक्सको भ्यालु -1 देखि इन्फिनिटीसम्म। यसलाई हामी इन्टरभल भन्छौँ क्या यस्तोलाई। यो ब्राकेटले डिनोट गर्नेलाई इन्टरभल भन्छौँ। यो इन्टरभल देखाउनुपर्छ। यो नम्बर लाइनमा हुन्छ। सायद यो हजुरहरूलाई पढाइ हुन्छ होला। यदि पढाइ भएको छैन भने पनि क्लासमा 9 क्लासमा अथवा 10 क्लासमा हजुरहरूलाई यो पढाइ हुन्छ, ठिक छ। यसको बारेमा जानिराख्नुभयो भने हजुरहरूलाई एकदम राम्रो हुन्छ। ल हाम्रो ग्रुप बी पनि अहिले सकिएको छ। हाम्रो आजको क्लासलाई यति नै गरौँ। ग्रुप सी म अर्को भिडियोमा हजुरहरूलाई हालिदिने छु हैन। ल यो हाम्रो पार्ट 1 भिडियो भयो, ठिक छ। म यहाँ पार्ट 1 लेख्छु। पार्ट 1। पार्ट 2 भिडियोमा चाहिँ म ग्रुप सी को क्वेसनहरू क्वेसन नम्बर 12 देखि हाम्रो कति नम्बर क्वेसनसम्म छ त्यति नम्बर क्वेसनसम्म म हजुरहरूलाई गरेर अर्को भिडियोमा हाल्ने छु। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्टमा लेखिदिनु होला है। र यदि हजुरहरूलाई केही क्वेसन आएको छ, केही कुरा बुझ्नु भएन, अरू कुनै सब्जेक्टको भिडियोहरू हाल्नु छ भने यो 9849595895 यो नम्बरमा हजुरहरूले व्हाट्सएपमा, भाइबरमा, टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ है। ल आजलाई यति नै गरौँ। हाम्रो भेट अर्को भिडियोमा छिटै हुन्छ भन्दै म हजुरहरूसँग बिदा माग्छु। हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।